तपाईहरू हेर्दै हुनुहुन्छ अल्फा ओमेगा च्यानल, कुरा जीवनको यात्रा अनन्तको। What is successful life? हाम्रो जीवनमा सफलता कस्तो देखिन्छ भन्ने बारेमा म तपाईसित चर्चा गर्न गइराखेको छु। अनि त्यो सफलताको जीवन जिउनको लागि चाहिँ परमेश्वरले हाम्रो जीवनमा जहिले पनि प्याटर्न्स एन्ड प्रिन्सिपल, प्रभुले पद्धति अनि सिद्धान्तलाई चलाउनुहुन्छ भन्ने कुरालाई मलाई लाग्छ। तपाईँलाई मैले प्याटर्न्स एन्ड प्रिन्सिपल भन्ने बित्तिकै तपाईँलाई मजा लागेन, त्यो हेभी वर्ड, त्यो मजा नआउने कुरा भनेर। मैले तपाईँलाई अघि भनेँ मेरो लाइफमा मैले 25+ इयर्स युथहरूसित काम गर्दै आइराखेको छु। मैले काम गर्दै मैले अघि तपाईँलाई भनिहालेँ, मैले तपाईँलाई त्यो पर्सपेक्टिभ दिन कोसिस गरिराखेको छु, जुन चाहिँ मलाई लाग्छ कि हामीले थुप्रै ट्रायल्स एन्ड एरर गर्दै आएर यो ठाउँमा आइपुग्दै गर्दा हामीले सही कुरा तपाईँलाई भन्नु चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्छ। सो आई होप तपाईँले केही कुराहरू यो सेसनबाट पनि थाहा पाउनुहुन्छ। जब मैले वर्ड सक्सेस भन्ने शब्द चलाएँ तपाईँको दिमागमा, मैले सक्सेस भन्दै गर्दाखेरि पहिला के शब्द आयो तपाईँको दिमागमा? वाट पिक्चर, कुन चाहिँ के शब्द या कोही नक्सा आयो तपाईँलाई? सक्सेस भन्ने बित्तिकै के बुझ्नुभयो तपाईँले? हामी क्रिस्चियन हो, ढाड्दैन होला यहाँनिर, मलाई धर्मी उत्तर चाहिँ नदिनुहोस् है तपाईँले। एकजना हजुर, मनी, ओके। अरू? पैसा? त्यो पनि कति पैसा? अलिअलि पैसा कि धेरै पैसा? हजुर सबजना आज पास्टर बाबुहरू पनि छ भनेर एकदम राम्रो उत्तर दिने थियो तपाईँ। धेरै पैसा, है? अरू के आयो तपाईँको दिमागमा सक्सेस भन्दा? पैसा, नेम, है? तपाईँको नाम भन्ने बित्तिकै म पनि तपाईँसित सेल्फी लिन्छु नि भन्ने खालको नाम, है? ठिकै हो, है? नाम। अरू? सोचेको छैन तपाईँले सफलताको बारेमा? आई डोन्ट बिलिभ। सोच्छ होला घरमा बसेर, होइन? सोच्नुहुन्छ है? पैसा, नाम, घर, मटेरियलिस्टिक कुराहरू नि, यही कुराहरू नै तपाईँको दिमागभित्र आउँछ। अनि हामी सबैजनालाई त्यस्तै नै आउँछ जस्तो लाग्छ, किनकि हाम्रो कल्चरमा हामीलाई एकदमै बेसी सेप गर्ने कुराहरू यस्तै कुराहरू नै छ। तपाईँले देख्नुहुन्छ अनि तपाईँले एउटै कुरा घरिघरि सुन्नुभयो भनेदेखिलाई तपाईँलाई पनि त्यो कुराले के गर्नु थाल्छ? प्रभाव पार्नु थाल्छ। त्यही कारण आज बिहान मैले तपाईँसित कुरा गरेको त्यही कारण हो कि तपाईँको कोरमा तपाईँ स्ट्रङ हुनुभयो भने मात्रै आजको दिनमा तपाईँ एउटा सक्सेसफुल क्रिस्चियन लाइफ जिउन सक्नुहुन्छ। नत्र भनेदेखि हामी न यता सक्सेसफुल हुन्छ न उता। मैले क्रिस्चियनहरूलाई त्यस्तो देखेको छु, कस्तो भनेदेखिलाई उनीहरू संसारमा पनि बदमास गरिहाल्नु पनि सक्दैन, अलिअलि सन्डे स्कुलको कथाले साह्रो पार्छ नि, अनि फेरि यता चर्चमा पनि राम्रो हुनु सक्दैन नि, मिनिस्ट्रीतिर के काम गर्नु सक्दैन, यहाँ प्रभुको लागि के गर्नु सक्दैन, किनकि उनीहरू त्यो बाटोमा पनि हिँड्नु सक्दैन। अनि यो एकदमै के भन्नु, नराम्रो क्रस रोड हो। त्यही कारण तपाईँलाई मैले आज केही कुरा हेल्प गर्न कोसिस गरिराखेको छु। तर हाम्रो डेफिनेसन जो छ सक्सेसको, जो कल्चरले हामीलाई दिएको छ, त्यो कल्चरले दिएको सक्सेस चाहिँ कहिले पनि प्रभुले सोचेको सक्सेस छैन। सो आज म तपाईँलाई एक दुईवटा कुरा गर्न चाहन्छु। नम्बर 1, हामी सबैजनाको लागि हेर्नुहोस् है, द ग्रेट थिङ अबाउट क्रिस्चियनिटी, प्रभुलाई, यीशुलाई पछ्याउनुको सबैभन्दा फाइदाको कुरा र आशिषको कुरा चाहिँ के छ भनेदेखिलाई, यीशु ख्रिस्टको पछि तपाईँ लागिसक्नु भएपछि त्यहाँनिर अलिकति पनि फेभरेटिजम छैन। परमेश्वरले हामीलाई अनुहार हेरेर आशिष दिनुहुन्न। मजाको कुरा चाहिँ न जात आउँछ, न एजुकेसन आउँछ, न हाइट आउँछ, न वेट आउँछ, न तपाईँको कल्चरल ब्याकग्राउन्ड आउँछ, केही पनि आउँदैन। रोमी 2:11 भन्दछ, गड इज नट अ रेस्पेक्टर अफ म्यान। परमेश्वरले चाहिँ मान्छेलाई हेरेर काम गर्नुहुन्न। परमेश्वरले चाहिँ कसैको अनुहार हेरेर काम गर्नुहुन्न। परमेश्वरले चाहिँ तपाईँ र मेरो लागि एउटा शक्तिशाली कुरा गर्नु। जब 2000 वर्ष अगाडि यीशु ख्रीष्ट संसारमा आउनुभयो, उहाँले हाम्रो लागि गर्नुभएको सबैभन्दा शक्तिशाली काम चाहिँ के भनेदेखि उहाँले हाम्रो लागि एउटा लेभल प्लेइङ फिल्ड क्रिएट गरिदिनु भयो। सबैजनाले एउटै कुरालाई एक्सेस गर्नु सक्छ। हेर्नुहोस् है, अरू रिलिजनमा जानुभयो भनेदेखिलाई बेला यस्तो खालको क्रिएट गरिदिन्छ कि उहाँले चाहिँ अब गएर प्रभुसँग बात मार्नु पाउँछ। बेला हाम्रो क्रिस्चियनिटी पनि त्यस्तै गरिदिनु खोज्छ। अनि म त्यो क्रिस्चियनिटीको चाहिँ सख्त विरोधमा छु। आज तपाईँलाई मैले गुड न्युज भन्नु आएको, जुन चाहिँ यीशु ख्रिस्ट तपाईँको पास्टरभित्र छ, म भित्र चाहिँ त्यही यीशु ख्रिस्ट तपाईँभित्र पनि हुनुहुन्छ। बुझ्नुभयो कि बुझ्नु भएन?
तर पनि हामीलाई पनि त्यो उहिलेको पानी लागेको हामीलाई ट्रान्जेक्सनल फेथ भन्छ। हामी पनि अहिले पनि चर्चमा आएर कस्तो खोज्छ भनेदेखिलाई तपाईँले प्रार्थना गर्यो भने त जाति हुन्छ होला, तपाईँले प्रार्थना गर्यो भनेदेखि चाहिँ मैले प्रभु बोल्छ होला। प्रभुको वचनले हामीले स्पष्ट सिकाएको छ गड डज नट रेस्पेक्ट म्यान। परमेश्वरले मान्छेको अनुहार हेरेर काम गर्नुहुन्न। जे कुरा अर्को मान्छेले एक्सेस गर्दैछ परमेश्वरको उपस्थितिबाट तपाईँले पनि गर्नु सक्नुहुन्छ। तर आज म तपाईँलाई तरिका सिकाउन चाहन्छु हाउ कसरी हामीले परमेश्वरबाट सेम कुरा अर्को मान्छेले, तपाईँले एउटा मान्छेको लाइफलाई हेर्नुहुन्छ नि सोच्नुहुन्छ वाह कति आशिषित जीवन उसको, त्यो आशिषित जीवन तपाईँको लागि पनि छ। तर तपाईँले प्रभुको काम गर्ने तरिकालाई बुझ्नु पर्यो। परमेश्वरले चाहिँ प्याटर्न्स अनि प्रिन्सिपलमा काम गर्नुहुन्छ। एउटा हाम्रो प्रब्लम चाहिँ के छ भनेदेखिलाई तपाईँले हाम्रो इन्डियन फिलोसफीमा हेर्नुभयो भनेदेखिलाई त्यसलाई हामी यस्तो पनि भन्छ एन्थ्रोपोमर्फराइजेसन पनि भन्छौँ। जस्तै एन्थ्रोपोमर्फराइजेसन भनेको चाहिँ जे ह्युमन क्वालिटी छ त्यो ह्युमन क्वालिटी चाहिँ हामी गडलाई पनि दिन्छौँ। समटाइम्स हामीलाई प्रभु बुझ्नु गाह्रो हुन्छ नि, हो कि भन्नुहोस् त नि। एनी गिभन डे तपाईँले आई अन्डरस्ट्यान्ड गड भन्नु सकिन्छ होला र के भन्नुहुन्छ नि, कोही कोही बेला तपाईँले परमेश्वरलाई छ्याङ्गै बुझे जस्तो हुन्छ। आज म तपाईँलाई भन्दैछु हामी पास्टरलाई पनि हुन्छ नि त्यस्तो, आई डोन्ट नो अरू पास्टरलाई, त मलाई चाहिँ हुन्छ छ्याङ्गै बुझे जस्तो हुन्छ। कोही कोही बेला अरे आई डोन्ट अन्डरस्ट्यान्ड गड, प्रभु त आज त फेरि बुझिनँ त प्रभुको कुरा। किन त्यस्तो हुन्छ भन्दा चाहिँ प्रभुसितको फेथ चाहिँ डाइनामिक फेथ हो। हाम्रो फेथ चाहिँ परमेश्वरसँग स्ट्याटिक छैन। प्रभुको अगाडि हाम्रो विश्वास चाहिँ एउटै बसिरहँदैन। त्यही कारण धेरैजना विश्वासीहरू चाहिँ के हुन्छ भनेदेखिलाई, माफ गर्नु चाहिँ आज म तपाईँलाई एकदम ऱ्याडिकल कुरा भन्दैछु, धेरैजनाले रिभाइभल मिटिङ खोज्छ त्यहाँदेखि चाहिँ भनेको के भनेकोलाई आई कान्ट गो मुभ फरवर्ड बट आई वान्ट टु गो ब्याक वाट आई एक्सपिरियन्स। मैले पहिला एक्सपिरियन्स गरेको कुरा म आउन चाहन्छु। मलाई धेरैजना मान्छेले भेटेर भन्छ क्या, कतिजनाले त अम्ला खडाएर भन्छ पास्टर तपाईँले ठुलो गल्ती गर्नुभयो। ला के गरेँ मैले, तपाईँले वर्सिप छोड्नु हुन्थेन। मैले भने वर्सिप मैले छोडेको छुइनँ। र उनीहरूले भनेको चाहिँ गिटार बजाएर गीत गाएन भनेको के फलो माई पोइन्ट। है मान्छेले चाहिँ बुझ्नुहुन्छ जे अन्डरस्ट्यान्ड गर्नु सक्छ त्यो अन्डरस्ट्यान्डिङको बक्सा बनाउँछ। द्याट इज आइडोलाइजेसन भन्छ त्यसलाई, त्यसलाई मूर्ति पूजा भन्छ, त्यसलाई एन्थ्रोपोमर्फराइजेसन पनि भन्छ। मैले तिमीलाई बुझेको चाहिँ यस्तो हो। त्यो रिलेसनसिपमा पनि हुन्छ, हस्बेन्ड वाइफकोमा पनि हुन्छ। हस्बेन्ड वाइफ तपाईँ बिहा गरेको एकजना त बिहा गरेको हुनुहुन्छ यहाँनिर, तपाईँलाई मैले भन्दाखेरि बुझ्नुहुन्छ यो कुरा। वाइफ एउटा स्टेजमा आउँछ, मानिलिनुहोस् तपाईँको वाइफ प्रेग्नेन्ट भयो, छोरा जन्मायो, छोरा अहिले क्लास 10 पुगेपछि 10सम्म नानी नपुग्दै गर्दाखेरि वाइफको रोल अर्कै हुन्छ। मलाई अस्ति पनि एकजना भाइले मलाई फोन गरेर भन्नु दाजु वाट क्यान आई डु, मेरो वाइफ त एकदम बिजनेस थाल्छु भन्दैछ, कुनै के गर्छु भन्दैछ, विदेश जान्छु भन्दैछ, के गर्नु दाजु भनेर मलाई भन्यो। मैले भने भाइ तपाईँको वाइफले अब पर्पज खोज्नु हुँदैछ, किनकि तपाईँको छोरा हुर्क्यो, अब उसको काम सक्यो, त्यहाँनिर उसलाई अर्को लेभल चाहियो। तपाईँले त्यो अर्को लेभलमा उसलाई सपोर्ट गर्नु भएन भने अब तपाईँको म्यारिजमा प्रब्लम आउँछ। द्याट इज वाट जब तपाईँले लेभल चेन्ज गर्नुहुन्छ रिलेसनसिप पनि डाइनामिक हुन्छ, रिलेसनसिप चेन्ज हुन्छ। रिलेसनसिप जस्तै चेन्ज हुन्छ हामी पनि त्यो रिलेसनसिपमा चेन्ज हुनु पऱ्यो, नभए त्यो रिलेसनसिपमा प्रब्लम आउँछ। परमेश्वरसित पनि त्यही हो, तपाईँले परमेश्वरलाई एउटा लेभलमा भेट्नु भएको थियो, तर अब त प्रभु त्यही लेभलमा बस्दैन, प्रभु त अर्को लेभलमा जानु चाहनुहुन्छ। तपाईँ पनि प्रभुसित चेन्ज भएन भनेदेखि देन तपाईँ र प्रभुसितको प्रब्लम के हुन्छ, रिलेसनसिपमा प्रब्लम आउँछ। सो त्यो एन्थ्रोपोमर्फराइजेसन भनेको चाहिँ के भनेदेखिलाई हामीले प्रभुलाई नबुझ्दाखेरि चाहिँ प्रभुलाई हामीले विभिन्न क्वालिटी दिन्छ। जस्तो बाइबलमा पनि एक दुईवटा त्यस्तो एउटा त्यहाँ एनामोलिजहरू छ। जस्तो के कस्तो भनेदेखिलाई बाइबल मान्छेको मिडियमबाट लेखेको, मान्छेलाई माध्यम बनाएर लेख्नु भयो भने समटाइम्स परमेश्वरले बाइबलमा एउटा के भन्नु एउटा आउटराइट अनेस्टी, इमान्दारी पनि बाइबलमा ल्याउनु भएको छ। परमेश्वरले मान्छेको गल्तीहरूलाई, मान्छेको भुलहरूलाई, मान्छेको घटी कमजोरीहरूलाई परमेश्वरले देखाउनु भएको छ। जस्तो परमेश्वरले एउटा कुरा भनेको हामी पाउँछौँ अब बाइबलमा कि उत्पत्ति 6 अध्यायमा कि परमेश्वरले चाहिँ रिग्रेट गर्नुभयो मान्छेलाई बनाएर भनेर। अब त्यो भन्ने बित्तिकै हाम्रो परमेश्वर रिग्रेट गर्यो भनेदेखि त परमेश्वरलाई प्रभुले गल्ती गरे जस्तो लाग्छ हामीलाई बनाउँदै गर्दै गर्दा। वास्तवमा त्यो बाइबल लेखकले चाहिँ परमेश्वरको इमोसनलाई कन्भे गर्नु खोजेको, हामीलाई भन्नु खोजेको कि परमेश्वरलाई कति ठुलो विश्वास भयो होला, कति गाह्रो भयो होला, परमेश्वरलाई कति पछितो भयो होला किनकि मान्छेले त्यस्तो गल्ती गरिपठायो भनेर। तर वास्तवमा परमेश्वरले गल्ती गर्नु हेर्नुहोस्, हामी मान्छे र परमेश्वरमा सबसे ठुलो भिन्नता चाहिँ के छ भने वी इन्जोय आवर लाइफ
इन स्टेजेस एन्ड लेभल। बुझ्नु हुँदैछ? तपाईँ र मैले हाम्रो जिन्दगानी चाहिँ लेभलमा एक्सपिरियन्स गर्छौँ। बुझ्नु हुँदैछ? अहिले तपाईँको प्रब्लम, तपाईँको जेनेरेसनको प्रब्लम के भनेदेखि नि तपाईँले यस्तो चिजहरू देखिसक्यो कि जो तपाईँले जिन्दगीमा देख्नै हुन्थेन। अब देखेपछि के हुन्छ भनेदेखिलाई त्यो देखेको चिजलाई तपाईँले अन्डरस्ट्यान्ड गर्ने तपाईँकोमा मच्युरिटी छैन। फेरि भन्छु, राम्रो बुझ्नुहोस् है, तपाईँको जेनेरेसनको प्रब्लम के भनेदेखिलाई ह्युमन लाइफ चाहिँ कसरी एक्सपिरियन्स गर्छ भन्दा चाहिँ लेभल्समा र स्टेजेसमा एक्सपिरियन्स। यो प्रभुको तरिका हो। यसलाई तपाईँले बुझ्नु भने लाइफ सिम्पल भइहाल्छ। तर तपाईँको जेनेरेसनमा चाहिँ यस्तो समस्या आइदियो कि तपाईँले जे कुरा देख्नु हुँदैन, जो कुरा पछि देख्नु पर्ने तर अहिले देख्यो। फर इक्जाम्पल पोर्नोग्राफी। आज म अलिकति गाँठी कुरा गरिदिउँ, अप्ठ्यारो कुरा गरिदिउँ, किनभने मलाई थाहा छ यो समस्या छ। अब सेक्स परमेश्वरले यति ब्युटिफुल चिज बनाउनु भएको हो। तपाईँ जतिजना म्यारेजभित्र हुनुहुन्छ, तपाईँले म्यारेजलाई तपाईँले बुझ्नुभयो भनेदेखिलाई हस्बेन्ड र वाइफको इन्टिमेसीलाई बताउनुको लागि चाहिँ परमेश्वरले पिता पुत्र पवित्र आत्माको बिच भएको सम्बन्धलाई डिस्क्राइब गर्नुभयो। त्यो वर्डलाई चाहिँ पेरेकोरेसिस भन्छ। भन्नु मतलब चाहिँ त्यो जो टाँसिन्छ, जो इन्टिमेसी छ पिता पुत्र पवित्र आत्माको बिचमा, त्यही इन्टिमेसी छ हस्बेन्ड र वाइफको बिचमा चाहिँ परमेश्वरले चाहिँ बिकज अफ सेक्स त्यो इन्टिमेसी ल्याइदिन्छ। म तपाईँलाई आज एउटा शक्तिशाली कुरा बताइदिउँ। मैले एउटा स्टडी अध्ययन गर्दै थिएँ, हाम्रो एउटा करिकुलम लेख्दै गर्दाखेरि धेरैजना मान्छे, म मुम्बईको थुर्बे भन्ने ठाउँको ब्रथलमा वेश्यालयमा म मेरो वाइफ अनि हाम्रो टिमको एकजना गएको थियौँ। त्यहाँनिर 1 स्क्वायर किलोमिटरको ब्रथलमा चाहिँ 60,000 केटीहरू चाहिँ त्यहाँनिर सेक्स वर्करको रूपमा काम गर्छन्। 1 स्क्वायर किलोमिटर त्यही 60,000 केटीहरू काम गर्छ त्यहाँनिर। अनि त्यहाँनिर हाम्रो जो साथी हुनुहुन्थ्यो काम गर्ने, मिनिस्ट्री गर्ने, उहाँलाई मैले सोध्दै थिएँ त्यो ब्रथलमा कस्तो कस्तो मान्छेहरू आउँछ भन्दै गर्दा फ्रम साइन्टिस्ट टु रिक्सावाला भनेर भन्दै थियो। साइन्टिस्टदेखि लिएर रिक्सावालासम्म त्यो ब्रथलमा आउँछ। अनि त्यहाँ पछि मलाई एकदमै इन्ट्रिग भयो त्यो बहिनीहरूको अवस्था देखेर मैले स्टडी गर्नु थालेँ। अनि त्यहाँ स्टडी गर्दै गर्दा ब्रथलमा जाने मान्छेहरूको एटिट्युड र टेन्डेन्सीको बारेमा स्टडी गर्दै थिएँ। ब्रथलमा त अब 60,000 केटीहरू छ, उसको पैसाले उसले 60,000मा कसलाई पनि चुज गर्नु सक्छ उसको सेक्सुअल रिलेसनसिपको लागि। तर पुरुषहरू कस्तो हुँदो रहेछ भन्दा नि उसले फर्स्ट सेक्सुअल रिलेसन जुन चाहिँ केटीसित गर्छ नि ब्रथलमा, 1 हप्ताको बादमा गएर उसले त्यही केटी खोज्छ, 1 महिनाको बादमा गएर उसले त्यही केटी खोज्छ। भनेपछि सेक्स त फिजिकल मात्रै होइन नि त। सेक्स त यति साह्रो डिपली स्पिरिचुअल, डिपली इमोसनल कुरा हो। तर अब तपाईँलाई के गरिदियो भनेदेखिलाई तपाईँको जेनेरेसनमा सेक्सलाई चाहिँ खालि फिजिकल एक्ट मात्रै बनाइदियो। जो कुरा तपाईँले देख्नै हुन्थेन तपाईँले देख्नुभयो। जो कुरा तपाईँले स्टेजमा र लेभलमा अनुभव गर्नु पर्थ्यो त्यो तपाईँ लेभलमा नगइकन, जस्तो तपाईँकोमा 10 लेभलमा अन्डरस्ट्यान्ड गर्ने मच्युरिटी नभएको मान्छेले लेभल 1 मा त्यो एक्सपिरियन्स गर्दाखेरि त्यसले प्रब्लम क्रिएट गर्छ कि सल्युसन क्रिएट? डेफिनेटली प्रब्लम्स क्रिएट गर्छ। हाम्रो परमेश्वरलाई चाहिँ लेभल चाहिँदैन। हाम्रो परमेश्वरले हामीलाई बनाउनुभन्दा अगाडि नै हाम्रो लाइफमा के हुन्छ भन्ने कुरा देखेको किन हिज अ अम्निपोटेन्ट गड, हिज अ अम्निसेन्ट गड। तर हामीले चाहिँ परमेश्वरलाई लेभल्समा बुझ्दै जान्छौँ। सो जब यो कुराहरू हामी बुझ्छौँ, सो परमेश्वरलाई पनि हामीले धेरैचोटि सम्झिन्छौँ होला, ओ प्रभुले पनि हामीलाई लेभलमा बुझ्नुहुन्छ। अनि त्यही कारणले गर्दा हामीले परमेश्वरलाई हाम्रो ह्युमन क्वालिटिजहरू दिन्छ परमेश्वरलाई। जस्तो हामीले परमेश्वर भन्छ गड इज अ जेलस गड भनेर। र यसो सोच्यो भनेदेखि प्रभु डाही गर्ने परमेश्वर, यसो सोच्नुहोस् तपाईँले मेरोमा के छ होला प्रभुलाई आरिस लाग्ने कुरा? हाम्रो घर, यी सबै कुरा नै प्रभुले दिएको हो। किन हामीलाई दिने कुराहरू देखेर प्रभुले हामी दिइसकेर दिए त्यसलाई भनेर आरिस लाग्छ होला? लाग्दैन नि। तर हामीलाई बेला बेला लाग्छ कि प्रभुलाई हाम्रो ह्युमन ब्रेनले, हाम्रो ह्युमन एक्सपिरियन्सले अन्डरस्ट्यान्ड गर्नु नसक्दै गर्दाखेरि चाहिँ हामीले परमेश्वरलाई बेला बेला ह्युमन लेभलमा लिइदिन्छ। त्यो चाहिँ हाम्रो प्रब्लम रहेछ। परमेश्वरलाई बुझ्नु भनेदेखिलाई हामीले 3टा चिज हामीले बुझ्नु पर्दो रहेछ परमेश्वरको। पहिला परमेश्वरको बुद्धि, परमेश्वरको ज्ञान, परमेश्वरको शक्ति र परमेश्वरको भलाइ। जब हामी 3टा कुरालाई बुझ्दछौँ परमेश्वरको बारेमा, हामीले अगाडि बढ्नुको लागि हामीलाई एकदमै सजिलो हुँदो रहेछ। सो अब म तपाईँलाई के भन्न चाहन्छु भने मैले अघि भने प्रभुले हामीलाई लेभल फिल दिनुभएको छ। परमेश्वरले कसैलाई माथिको ज्ञान, मुनिको ज्ञान, परमेश्वरले कसैलाई फेभरेटिजम गर्ने कुरा छैन। परमेश्वरले सबैलाई नै बराबरी दिनुभएको छ। परमेश्वरले जे पनि गर्नुहुन्छ परमेश्वरले
प्याटर्न्स बेस्ड अन प्रिन्सिपल गर्नुहुन्छ, प्रभुले पद्धति दिनुहुन्छ। म तपाईँलाई यो कुरा बुझाउनको लागि अलिकति एउटा ओल्ड टेस्टामेन्टको स्टोरीमा लान चाहन्छु, त्यसपछि म तपाईँलाई यो प्याटर्न्स एन्ड प्रिन्सिपलको बारेमा सिकाउन चाहन्छु। मोसाको अगाडिसम्म तपाईँले हेर्नुभयो भनेदेखि जति पनि परमेश्वरको जनहरू छ बाइबलमा, उनीहरूलाई परमेश्वरले केही कुरा दिएको छ, सम अब्जेक्ट, केही वस्तु दिनुभएको छ। जस्तो तपाईँले नोआलाई हेर्नु भनेदेखिलाई नोआलाई परमेश्वरले जहाज दिनुभएको छ, एउटा प्रोजेक्ट दिनुभएको छ। सो त्यो प्रोजेक्ट या जहाज दिएको कारणले गर्दाखेरि नोआसँग परमेश्वरले काम गर्नुहुन्छ। जब मोजेसकोमा प्रभु आइपुग्नुहुन्छ, मोजेसकोमा आइपुग्दै गर्दा परमेश्वरले मोजेसको हातमा के दिनुहुन्छ, एउटा लाठी दिनुहुन्छ। सो त्यो लाठीले उसले मोजेसले धेरै चमत्कारहरू गर्छ। लाठी फेक्छ, साँप हुन्छ, फेरि पुच्छर पक्रिन्छ, फेरि लठी हुन्छ, पहरामा हिर्काउँछ, पानी निस्किन्छ, निर्दन नदीमा लाल समुद्रमा हिर्काउँछ, 2 भाग हुन्छ। सो लाठी चलाएको छ उसले। अब तपाईँले मोजेसको उसको लेफ्टेनेन्ट भनौँ या मोजेसको सेकेन्ड लाइन लिडर जोसुवालाई तपाईँले अध्ययन गर्नुभयो भनेदेखिलाई जोसुवाले के गर्छ भनेदेखिलाई जोसुवाले एन्टायर लाइफ मोजेसको लाइफलाई उसले अन्डरस्ट्यान्ड गर्ने कोसिस गरिराखेको छ। अनि त्यो अन्डरस्ट्यान्डिङमा चाहिँ उसको सानो ब्रेनमा, उसको सानो एक्सपिरियन्समा जोसुवाले मोजेसलाई पछि पछ्याएको छ। मोजेसको पर्सपेक्टिभको कुराहरू तपाईँले हेर्नुभयो भनेदेखि, जोसुवाको पर्सपेक्टिभको कुरा हेर्नु भनेदेखिलाई जोसुवा चाहिँ मोजेसको ठाउँ लिने एकदमै योग्यको मान्छे हो। सो फाइनली जोसुवाको टाइम आउँछ। जोसुवाको टाइम आएपछि चाहिँ मोजेस मर्छ। फर्स्ट जोसुवाको च्याप्टरमा हेर्नु भनेदेखिलाई माई सर्भेन्ट मोजेस इज डेड भनेर भनेको छ। मेरो दास चाहिँ मोजेस मरेको छ, अब त टर्न आयो, तैँले लिड गर्नुपर्छ भन्ने कुरा प्रभुले भन्नुहुन्छ। सो अब जोसुवाले चाहिँ उसले एन्टायर ओल्ड टेस्टामेन्टको प्याटर्न देखेको छ, परमेश्वरले केही कुरा दिएको छ। अनि जोसुवाले पनि स्ट्रगल गर्दैछ, प्रभु मेरो चाहिँ के होला, तपाईँले मेरो लिडरलाई त तपाईँले लट्ठी दिनुभयो, मलाई चाहिँ के दिनुहुन्छ तपाईँले। सो हिज अलवेज लुकिङ फर समथिङ टु ह्यापन। हेर्नुहोस् है, अहिले पनि हाम्रो क्रिस्चियनिटीमा हेऱ्यो भने तपाईँले यस्तै टेन्डेन्सी देख्नुहुन्छ, मलाई के दिन्छ प्रभुले, बुझ्नुहुँदैछ, मलाई के दिन्छ। आज म तपाईँलाई भन्छु प्रभुले तपाईँलाई केही पनि दिँदैन, पहिल्यै दिइसकेको छ। त्यो दिइसकेको कुरा बुझ्नु भयो भनेदेखिलाई तपाईँको लाइफ इजी हुन्छ। तर पनि हामीले जहिले पनि एक्स्ट्रा स्पेसल हेरिराखेको छौँ, मान्छेलाई के दिन्छ प्रभुले, मलाई सुनको दिन्छ कि प्रभुले सुनको डस्ट पो झार्छ कि मलाई प्रभुले के पो गर्छ कि। पिपल आर अलवेज लुकिङ फर समथिङ स्पेसल। किनभनेदेखिलाई प्रभुसितको रिलेसनसिप यस्तो रिलेसनसिप होइन कि तपाईँले प्रभुकोमा गएर केही कुरा पाउनु भनेर अर्को लाएर बुझिस् मैले यस्तो पाएँ त भन्ने खालको होइन। तपाईँले प्रभुसितको एक्सेसलाई चाहिँ तपाईँको स्पेसल स्टाटस बनाउनुको लागि चाहिँ प्रभु दिँदैन। आई थिङ्क हाम्रो नेपाली चर्चहरूमा, हाम्रो इन्डियन चर्चहरूमा यो होली स्पिरिटको गिफ्टिङहरूको प्रब्लम भएको पनि त्यही जस्तो लाग्छ मलाई। हाम्रो भित्रको कोर ठिक छैन। मेरोमा हिलिङ गिफ्टिङ छ भने म त अब हिलिङ मिनिस्ट्री खोलिहाल्छु, आई क्यान हिल यु। प्रभुको तरिका चाहिँ के हो भनेदेखिलाई, तँलाई मैले हिलिङ मिनिस्ट्री तँलाई उठाउनु खोजेको होइन, आई वान्ट टु एन्ड द सफरिङ अफ द पिपल। मान्छेको समस्यालाई अन्त गर्न चाहन्छु, द्याट इज माई गोल। हाम्रो गोल चाहिँ त्यो हुँदैन, किनकि तपाईँको कोर ठिक छैन भने तपाईँको बाहिरको आउटपुट पनि गलत नै हुन्छ। जोसुवा इज अलवेज लुकिङ फर समथिङ, तर जोसुवाले स्ट्रगल गर्दाखेरि पनि नआउँदा फाइनली गड स्पिक्स। अनि प्रभुले के बोल्नुहुन्छ भन्दाखेरि चाहिँ जोसुवा 1:7 र 8मा यस्तो भनेको छ, प्रभुले जोसुवाले यसरी भन्नुहुन्छ, मेक श्योर यु आर भेरी स्ट्रङ एन्ड ब्रेभ, carefully obey all the law my servant Moses charged you to keep. Yeah, let's say, do not swerve from right to or left, so that you may be successful in all things you do. यहाँनिर सक्सेसफुल भन्ने वर्ड चलाएको छ बाइबलमा। प्रभुले के भन्नुहुन्छ, तो साहसी हो, निडर हो, मोसा मेरो दासले तँलाई सिकाएको मेरो जति पनि व्यवस्थाहरू छ त्यसलाई एकदमै होसियारसित पालन गर, दाहिने देब्रे नजा, र यो तैँले पालन गरिस् भनेदेखिलाई चाहिँ त्यो सबै कुरामा के हुनेछस्, सफल हुनेछस्। सिम्पल। अब म तपाईँलाई अनप्याक गर्न चाहन्छु। यहाँनिर मोजेसको लाइफलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई मोजेसको लाइफ इन्ट्रेस्टिङ छ। मोजेसले लट्ठी पनि चलाउँदैछ, तर मोजेसले यस्तो किसिमको प्रभुसितको एक्सेस पाएको छ जो अरू त्यति बेलाको मान्छेले पाएको थिएन। त्यो चाहिँ के भनेदेखिलाई मोजेसले एकदम उसको सिक्रेट टेन्टमा गएर प्रभुलाई भेटेर आउँथ्यो। ओके, सिक्रेट टेन्टमा भेटेर आएर चाहिँ मान्छेलाई भन्थ्यो, ओके गड इज सेइङ दिस, प्रभुले यस्तो भन्दैछ भन्दा मान्छेले ओके ओके। सो इन अ सेन्स मोजेस चाहिँ मान्छे र परमेश्वरको बिचको के थियो, ब्रिज थियो।
तर परमेश्वरलाई चाहिँ यसरी काम गर्नु मन परेको थिएन। परमेश्वरले चाहिँ मोजेसलाई के भन्दै थियो, द रिजन, यो कारणले चाहिँ म तेरोमा आएर म त्योसित बात मार्दैछु, यो कारणले कि तैँले गएर चाहिँ मैले तँलाई जे भन्दैछु त्यो चाहिँ सबै के गर, लेख, मेरो व्यवस्था लेख। सो मोजेस इज द फर्स्ट राइटर अफ बाइबल। बाइबलको पहिलो लेख्ने मान्छे चाहिँ मोजेस हो। मोजेसले लेख्यो। अब यहाँ कुरा बुझ्नुहोस् है, मैले अघि तपाईँलाई प्लेइङ फिल्ड भन्ने कुरा गरेँ नि। अब हाम्रो बिचमा मोजेस भएदेखि आज सबैको एटेन्सन कसमा जान्थ्यो? ओभियसली मोजेसकोमा जान्थ्यो। अब मोजेस छ हाम्रो बिचमा, बुझ्नु हुँदैछ? वाइ? बिकज हि इज द ओन्ली गाई हु हेज एक्सेस टु गड। तर जोसुवाको टाइममा आएर परमेश्वरले एउटा यस्तो ड्रामेटिकल चेन्ज ल्याउनु हुँदैछ, यस्तो ड्रामेटिक चेन्ज ल्याउनु हुँदैछ, यस्तो रेडिकल चेन्ज ल्याउनु हुँदैछ। जोसुवालाई के भन्दैछ भने, जोसुवा, मोजेस पनि छैन, लठी पनि छैन, तेरो लागि छ भनेदेखिलाई चाहिँ मोसाले मेरो बारेमा लेखेको व्यवस्थाको पुस्तक चाहिँ छ, त्यसलाई तैँले फलो गरिस् भनेदेखि तँ के हुन्छस्, सक्सेसफुल। अब त्यही व्यवस्थाको पुस्तक चाहिँ आज कसको हातमा छ? तपाईँ र मेरो हातमा पनि छ। जोसुवाले जे गर्नु सक्यो त्यो गर्नु कसले पनि सक्छ, तपाईँले पनि सक्छ, मैले पनि सक्छु। तर हामीले के चाहिँ गर्नु सक्नु पर्यो, त्यो व्यवस्थालाई बुझ्नु सक्नु पर्यो, व्यवस्थालाई अप्लाई गर्नु सक्नु पर्यो। यहाँनिर नि सक्सेस भन्ने वर्ड छ नि, तपाईँलाई थाहा छ, हामीले धेरैचोटि बाइबलको टेक्स्ट पढ्दै गर्दा हाम्रो प्रेजेन्ट कल्चरल कन्टेक्स्टबाट हामी अध्ययन गर्छ। तपाईँले पनि धेरैजनाले यो पदबाट मैले पढेको सुनेको छु, तिमीले बाइबल राम्रो पढ्यो भनेदेखिलाई तिमी धनी हुन्छौ भनेको सुनेको छु। मेरो एउटा कजन छ न्युयोर्कमा, ऊ हिन्दू हो, अनि उसले एक दिन मलाई एयरपोर्टमा भेट्नु आएको थियो। अनि किताब चाहिँ के बोकेको रहेछ भने, किताबको टाइटल चाहिँ यस्तो रहेछ, हाउ टु बिकम अ मिलियनर बाई रिडिङ प्रोभर्ब्स इन 3 years भनेको रहेछ। हितोपदेशको किताब चाहिँ राम्रोसित अध्ययन गर्यो भनेदेखि चाहिँ 3 वर्षमा चाहिँ लखपति हुन्छ भन्ने रहेछ। भेरी पपुलर बुक, तपाईँले के अरे एमाजोनतिर डाउनलोड पनि गर्नु सक्नुहुन्छ। अनि मान्छेले प्रुफ पनि गरेको छ, हितोपदेश राम्रो अध्ययन गर्यो भनेदेखिलाई मिलियनर हुन्छ। अनि मैले त्यो कजनलाई सोधेँ, तँलाई थाहा छ त्यो बाइबलको किताब हो भने? थाहा थिएन अरे उसलाई। हेर, बाइबलको एउटा बुकले तँलाई त्यस्तो सक्सेस दिन्छ भने तैँले 600वटै पुस्तक पढिस् भने कस्तो हुन्छ होला भन्दाखेरि आई थिङ्क अबाउट इट भनेर भन्यो क्या उसले। अनि मैले के भन्नु खोजेको भने नि, संसारको मान्छेलाई थाहा छ बाइबल पढ्यो भने मिलियनर हुन्छ भने। हेलो, तिमी एउटा किताब निकाल्यो भने मान्छेले मन्त्र बनाएको छ, त्यसको फर्मुला बनाएको छ कि प्रोभर्ब्सलाई कसरी पढ्नु भनेर, टेस्टमनी पनि छ उनीहरू मिलेन। अब लाटा हिसाबले तपाईँले हेऱ्यो भने हितोपदेश भनेको कुराहरू तपाईँले पढ्यो भनेदेखि हितोपदेश के चाहिँ, इट्स अ प्र्याक्टिकल विजडम। विजडम चाहिँ यहाँनिर नि मोजेस जोसुवालाई नि सक्सेस भन्ने वर्ड चाहिँ नि, इट्स नट मनी। तिमी सक्सेसफुल हुन्छौ भनेको चाहिँ तिमी वाइज हुन्छौ भनेर भनेको रहेछ। अरिजिनल हिब्रू टेक्स्टमा चाहिँ सक्सेस भनेको चाहिँ वाइज हुनु भनेको छ। त्यति बेलाको जमानामा चाहिँ पैसा हुने मान्छे सक्सेसफुल थिएन, त्यति बेलाको जमानामा चाहिँ वाइज मान्छे चाहिँ सक्सेसफुल हुनु। अनि प्रभु कति राम्रो ज्ञानी, तपाईँकोमा विजडम छ भने तपाईँकोमा के हुनसक्छ, रिलेसनसिप पनि हुनसक्छ। तपाईँलाई थाहा छ परमेश्वरले तपाईँलाई यहाँबाट मरिसकेर प्रभुकोमा जाँदै गर्दाखेरि मलाई चिनिस भन्नेमा न्याय गर्दैन, त्यो त यीशु ख्रीष्ट आइसकेछ, त्यसको न्याय भइसकेछ। तपाईँ प्रभुकोमा गएर न्याय के को बारेमा हुन्छ, 5वटा चिजको बारेमा हुन्छ। तपाईँको टाइम, तपाईँले दिएको रिसोर्सेस, तपाईँलाई दिएको ट्यालेन्ट, तपाईँलाई दिएको रिलेसनसिप र तपाईँलाई दिएको ट्रुथ, यो 5वटा चिजमा चाहिँ तपाईँलाई प्रभुले जान्छ। चाहिँ सबैजनालाई तपाईँको टाइम, तपाईँले समय कसरी चलाउनु हुँदैछ, द्याट्स द बिगेस्ट रिसोर्स तपाईँको लाइफमा। तपाईँलाई दिएको ट्रेजर, तपाईँले दिएको धन सम्पत्तिको बारेमा प्रभुले हिसाब गर्नुहुन्छ। तपाईँलाई परमेश्वरले दिएको केमा, ट्रुथमा प्रभुले तपाईँलाई जाँच गर्नुहुन्छ। अनि तपाईँलाई दिएको रिलेसनसिपमा प्रभुले तपाईँलाई जाँच गर्नुहुन्छ। सो त्यो कुराहरूलाई सबैलाई चलाउनुको लागि चाहिँ विजडम दिने रहेछ। सोलोमनको लाइफमा हेर्नु भने त्यही हो। सोलोमनलाई पनि के भन्यो परमेश्वरले, हि वाज द ग्रेटेस्ट किङ, सबैभन्दा धनी राजा थियो, सबैभन्दा सक्सेसफुल राजा थियो। अनि सोलोमनलाई प्रभुले आएर सोध्यो, वाट यु वान्ट भन्दै गर्दा सोलोमनले के भन्यो, गड मलाई विजडम दिनुहोस्। प्रभुले के भन्यो, तैँले धन मागिनस्, तैँले विजडम मागिस्, म तँलाई के पनि दिन्छु, अझै धन सम्पत्ति पनि दिन्छु। सो यहाँनिर हामी के देख्छौँ भनेदेखिलाई मोजेसको टाइमदेखि पछाडि जोसुवाको टाइममा चाहिँ परमेश्वरले चाहिँ मान्छेसँग काम गर्नुको लागि चाहिँ प्याटर्न्स र प्रिन्सिपल बनाउनु भयो। झिगे दाउमा काम गर्न चाहनुहुन्न प्रभु है, अम्बल डबल खेल्दै उहिले हामी ल हेर प्रभुले उसलाई यत्रो ठुलो आशिष, उसलाई यत्रो आशिष, उसलाई यत्रो बडे आशिष। इट्स नट लाइक द्याट। तपाईँले एउटा जोक सुनेको,
प्रभुले पहिला पहिला उसको चेलाहरूसँग गर्थे अरे नि त नि के गर्नुहुन्थ्यो अनि एउटा चाहिँ एक दिन के गर्नुभयो भनेदेखि सबजनालाई ढुङ्गा बोक माथि पहाड जानुपर्छ भने अनि पत्रुसले अलिक चङ्खो यत्रो ढुङ्गा बोके माथि राखेर चाहिँ प्रभुले तिमीलाई भोक लागेको छैन भने हो प्रभुले प्रार्थना गर्ने सबको रोटी भरे कि पत्रुसको त यत्रो रोटी भएर अरूले त रोटी पाए अनि पत्रुसले अब को चाहिँ हेर्नु नेक्स्ट टाइम भने प्रभुले फेरि नेक्स्ट टाइम चाहिँ ढुङ्गा बोक ढुङ्गा भएर सब दसैँ डाँडा भयो प्रभुले कहाँ पुगेर चाहिँ के हो सब खाल्दै भने अरे त प्रभुसित कहिले पनि फर्मुला छैन बुझ्नुभयो समटाइम हि डज समटाइम हि डजन्ट डु तर परमेश्वरले हामीलाई यहाँनिर आइपुग्दै गर्दा चाहिँ ग्यास वर्क छैन हेर्नुहोस् है द्याट्स सच अ ब्युटिफुल न्युज तपाईँले बुझ्नुहोस् है परमेश्वरले मान्छेलाई रेस्पेक्ट गर्नुहुन्न परमेश्वरले आफ्नो वर्डलाई रेस्पेक्ट गर्नु आज तपाईँको जेनेरेसनमा एउटा यस्तो किसिमको क्रेज आइराखेको छ म क्रिस्चियन भयो भने म सुपर क्रिस्चियन कसरी हुनु होइन त्यस्तो सुपर क्रिस्चियन छैन यो कन्फरेन्समा गयो भने म सुपर क्रिस्चियन हुन्छु होला त्यो कन्फरेन्समा गयो भने कि मैले यस्तो पाउँछु होला छैन भाइ बहिनी त्यस्तो प्रभुले सिम्पल तपाईँलाई प्रभुको पुत्रको वरदान दिनुभएको छ यीशु ख्रीष्ट क्रुसमा मर्नुभयो बौरी उठ्नुभयो अनि त्यसपछि पवित्र आत्माले तपाईँको हातमा बाइबल दिनुभएको छ प्रभुको वचनलाई बुझ्नु अनि अप्लाई गर्नुभयो भनेदेखिलाई त्यो विजडमले तपाईँको लाइफमा सक्सेस दिन्छ हेर्नुहोस् है यो चिज सिकाउनु हामीलाई एकदमै जरुरी छ सो प्रभुले हामीलाई प्याटर्न्स र प्रिन्सिपलमा काम गर्छ प्याटर्न्स र प्रिन्सिपल भनेको चाहिँ के भनेदेखि प्याटर्न भनेको चाहिँ के भनेदेखिलाई तपाईँको लाइफमा प्रभुले एउटा पद्धति बनाउनुहुन्छ पद्धति भनेको चाहिँ के भनेदेखिलाई प्रभुले तपाईँसित काम गर्ने एउटा पद्धति तरिका बनाउनुहुन्छ जस्तो मानिलिनुहोस् कोही बेला परमेश्वर चाहिँ तपाईँसित रातो लुगा लगाएर आएर कोही बेला पहेँलो लुगा लगाएर अब त्यस्तो खालको होइन प्रभुले तपाईँसित रिलेसनसिप स्ट्याब्लिस गर्नुहुन्छ बुझ्नुहुन्छ सो द्याट्स अ प्याटर्न जब तपाईँहरू स्वेटर बुन्नुहुन्छ भने प्याटर्न बनाउनुहुन्छ नि प्याटर्न बनाइसकेपछि तपाईँले चाहिँ 2 घर यता बुन्न 2 घर उता बुन्न यता लैजाऊ भने अर्कोलाई सिकाउनु त्यस्तै स्वेटर बुन्छ कि बुन्दैन वाट इज द्याट बिकज प्याटर्न इज समथिङ यु क्यान कपी तपाईँले अरूलाई पनि के गर्नु सक्नुहुन्छ टिच गर्न सक्नुहुन्छ परमेश्वरको व्यवस्था चाहिँ हामी स्पेसल मान्छेलाई मात्र चलाउने होइन त्यो किताबको बारेमा मैले जो भने तपाईँलाई त्यो किताबले अरूको लाइफमा किन काम गर्दैछ भन्नुहोस् त बिकज परमेश्वरले आफ्नो वर्डलाई रेस्पेक्ट गर्नुहुन्छ जसले पनि प्रभुको वर्डलाई चलाउँछ त्यो मान्छेले सेम रिजल्ट पाउँछ क्रिस्चियनले पनि पाउँछ प्रभुलाई विश्वास नगर्ने मान्छेले पनि चलाउँछ वाइ किनकि उहाँको वर्ड चाहिँ त्यो टेस्ट एन्ड ट्राइड हो सो प्रिन्सिपल प्याटर्न चाहिँ त्यो हो प्रिन्सिपल चाहिँ के हो भनेर भन्नुहुन्छ भने प्रिन्सिपल इज अ बेसिक मोरल रुल्स द्याट विल हेल्प यु डिटर्मिन राइट फ्रम द रङ तपाईँको लाइफमा प्रभुले तपाईँलाई बेसिक प्रिन्सिपल सिकाउनुहुन्छ जसले चाहिँ तपाईँलाई किन भयो एक्सप्लेन गर्छ र कसरी हुन्छ भन्ने कुरा सिकाउँछ सो यति कुरा बुझ्नुभयो भनेदेखिलाई तपाईँको लाइफमा अगाडि बढ्न सक्नुहुन्छ सो मैले तपाईँलाई सिम्पल भने परमेश्वरले हाम्रो जीवनमा वर्डलाई चलाउनुहुन्छ वर्डभित्र तपाईँले प्याटर्न्स र प्रिन्सिपल पाउनुहुन्छ म एउटा खण्ड तपाईँको लागि पढ्न चाहन्छु अनि त्यसपछि हामी अगाडि बढ्छौँ 25 को 8 देखि 9 मा हेर्नु भनेदेखिलाई परमेश्वरले मोसालाई त्यो परमेश्वरको तम्बु बनाउने कुरा गर्नुहुँदैछ यसरी लेखेको छ यहाँनिर लेट देम मेक फर मी अ सेन्चुरी so that I may live among them according to all that I am showing you the patterns of the tabernacle and the patterns of all the furnishing you must make it exactly so दुईपल्ट यहाँनिर प्याटर्न भन्ने शब्द देख्नुहुन्छ मैले देखाएको जो पद्धति छ जो तरिका छ त्यो तरिकामा तिमीले यो तम्बुलाई बनाउने कोसिस गर भनेर यहाँनिर प्रभुले भन्नुभएको छ म तपाईँलाई आज लाइफमा 2टा प्याटर्न तपाईँसित म चर्चा गर्न चाहन्छु यो चाहिँ तपाईँलाई मैले के सिकाएको भनेदेखिलाई तपाईँले म्याजिक क्रिस्चियनिटी नखोज्नुहोस् तपाईँले प्रभुको वचनलाई अप्लाई गर्न सिक्नुभयो भने तपाईँले सेम सक्सेसफुल रिजल्ट तपाईँको लाइफमा पाउनुहुन्छ सो म तपाईँलाई 2टा हार्भेस्टको प्याटर्न र रिलेसनसिपको प्याटर्न म तपाईँसित सिकाउन चाहन्छु सो हामी पहिला हार्भेस्ट अर्थात् हामीले कसरी कटनी गर्ने सो कटनी भन्ने बेला मैले फार्मिङको कटनी मात्रै गरेको होइन तपाईँको लाइफमा कटनी एजुकेसनमा कटनी बिजनेसमा कटनी तपाईँको मिनिस्ट्रीमा कटनी प्रभुले यो प्याटर्न चाहिँ तपाईँले राम्रै हेर्नुभयो भने यो प्याटर्न चाहिँ तपाईँको लाइफको कुनै पनि ठाउँमा चल्नु सक्छ राम्रो बुझ्नुहोस् है हामीले प्याटर्न चलाउँदैनौँ परमेश्वरको प्रिन्सिपल चलाउँदैनौँ त्यही कारणले गर्दाखेरि कतिजनाको लाइफमा चाहिँ तपाईँले यो प्याटर्न र प्रिन्सिपल चलेको देखेर उनीहरू एकदमै सफल मान्छेहरू उनीहरूको एरिया फिल्डमा भइराखेको हामीले देख्छौँ सो म तपाईँलाई पहिला हार्भेस्टको प्याटर्नको बारेमा म तपाईँसित चर्चा गर्न चाहन्छु नम्बर 1 लुक 8 च्याप्टर 11 मा तपाईँले हेर्नुभयो भनेदेखिलाई लुका 8 को 11 मा हेर्नुभयो भनेदेखि कहाँनिर बिउ छर्ने मान्छेको उखानको कुरा प्रभुले गर्नु भएको छ सो म तपाईँलाई यहाँबाट परमेश्वरको प्याटर्न र प्रिन्सिपललाई म तपाईँ अगाडि लिएर आउन चाहन्छु सो नम्बर 1 तपाईँले देख्नुहुन्छ लुका 8 को 11 मा सिडको कुरा गरेको छ बिउको कुरा गरेको छ
बाइबलमा जहिले पनि बिउलाई परमेश्वरले चाहिँ प्रभुको वचनसित तुलना गर्नुभएको छ। सो आज तपाईँ यो कन्फरेन्समा आउनु भएको छ। म जहिले पनि हाम्रो युथहरूलाई सोच्थेँ कन्फरेन्सबाट फर्केर आशिष पायो भन्दा पायो भन्छ। अन्त म सोच्छु के आशिष पायो भने थाहै छैन। तपाईँले आशिष चाहिँ केमा पाउनुहुन्छ भन्नुहोस् त? इन द फर्म अफ वर्ड, इन द फर्म अफ प्रिन्सिपल पाउनुहुन्छ। आज तपाईँले सिक्नुभयो, तपाईँ नाच्नुभयो, फिजिकल एक्सप्रेसन प्रभुलाई आराधना गर्नुभयो, इट्स अ गुड थिङ। तर तपाईँको लाइफमा चेन्ज हुने कुरा चाहिँ केले ल्याउँछ भन्दा चाहिँ मेरो बोलीले पनि होइन, कुनै पास्टरको बोलीले पनि होइन। तर जब तपाईँले प्रभुको वर्डको ट्रुथलाई, परमेश्वरको वचनको सत्यतालाई जब तपाईँले सिक्नुहुन्छ, त्यो वर्डलाई जब तपाईँको लाइफमा अप्लाई गर्नुहुन्छ, त्यसले के फलाउन थाल्छ? हार्भेस्ट ल्याउन थाल्छ। दिस इज सिम्पल एज द्याट। बुझ्नु हुँदैछ? तर तपाईँ यस्तो जेनेरेसन हो कि एप्पल चाहिँ तपाईँले भैयाकोमा किन्नुहुन्छ नि त, तपाईँलाई थाहै छैन एप्पल चाहिँ रुखमा फल्छ भनेर। द्याट इज द प्रब्लम। बुझ्नुभयो कि बुझ्नु भयो नि? तपाईँले दुध चाहिँ बट्टामा पाउनुहुन्छ नि त, गाईले दिन्छ भने थाहै छैन तपाईँलाई। द्याट इज द प्रब्लम, बिग प्रब्लम। तपाईँले दुध चाहिँ नि फ्रिजबाट निकाल्ने बानी भयो तपाईँलाई चाहिँ। म भनिदिन्छु है नानीहरू, बाबुहरू, दुध चाहिँ नि गाईले दिन्छ। किन गाई के हो? गाई चाहिँ पशु हो। गाईले के खान्छ? घाँस खान्छ। कसैले स्याहार्नु पर्छ, इट्स अ प्रोसेस। अनि गाईले नि तपाईँलाई थाहा छ महिनैभरि वर्षैभरि दुध दिँदैन। गाईले चाहिँ जब प्रेग्नेन्ट हुन्छ त्यति बेला दुध दिनु छोड्छ, अनि फेरि जन्माउँछ बाछा बाछी, त्यसपछि फेरि गाईले दुध दिनु थाल्छ। प्रोसेस पुरा छ त, काम पुरा छ। तर तपाईँले त ग्लासमा हालेर खाएको मात्रै छ। यु डोन्ट नो हाउ मच हार्ड वर्क गोज इन्टु प्रोड्युसिङ मिल्क। यो चाहिँ तपाईँको जेनेरेसनको प्रब्लम हो नि। तपाईँले क्रिस्चियनिटी त्यस्तै खोज्दैछ। गिभ मी अ कोक। कोक क्रिस्चियनिटी भनेको तपाईँ जानुहुन्छ डिस्पेन्स अफ कोक। यस्तै कन्फरेन्स खोज्नु हुँदैछ तपाईँले। मेरो लाइफको सबै प्रब्लम सल्भ गर्ने कन्फरेन्स देऊ न। आइ एम सरी, देयर इज नो सच कन्फरेन्स लाइक द्याट। कुनै पनि चर्च छैन संसारमा तपाईँ जाने बित्तिकै तपाईँको लाइफको प्रब्लम सल्भ गर्ने चर्च छैन। लेट मी टेल यु, 18 वर्ष लगाएर जिन्दगी बर्बाद गर्छ तपाईँले, अन्त 1 घन्टाको सेसनमा तपाईँले त्यो ठिक गर्ने कोसिस। हाउ स्टुपिड इज द्याट? 18 वर्षको जिन्दगीको ब्याड डिसिजन्सहरू चाहिँ 1 घन्टाको सेसनमा बसेर चाहिँ ठिक हुने भएदेखि कति सजिलो हुन्थ्यो है। लेट मी रिमाइन्ड यु, संसारमा त्यस्तो चर्च छैन, संसारमा यस्तो छैन। यस, प्रभुले हिल गर्नु सक्नुहुन्छ, रेस्टोर गर्नु सक्नुहुन्छ, बट देयर इज अ प्रोसेस। हार्भेस्टको प्याटर्न तपाईँले बुझ्नु पर्यो। आज वर्ड पाउनु हुँदैछ तपाईँले, प्रभुले माया गर्नुहुन्छ तपाईँलाई, प्रभुले तपाईँको जीवनमा उद्देश्य राख्नु भएको छ। त्यो वर्डलाई चाहिँ तपाईँले के गर्नु पर्यो? तपाईँको हार्टमा। त्यहाँनिर अर्को प्रिन्सिपल पाउनुहुन्छ लुक 8:15 मा, गुड सोइल इज अलवेज अ सिम्बल अफ अ कन्डिसन अफ अ हार्ट। तपाईँ त बिउ नछर्ने मान्छेहरू होला नि त यहाँनिर। कोही खेतीवाला छ यहाँनिर? म त बस्तीको मान्छे, कोही छैन रहेछ, कोही पनि छैन खेतीवाला। सो दिस इज द हार्डेस्ट थिङ। बाइबलको ल्याङ्ग्वेज मैले चेन्ज गर्नु पर्यो तपाईँलाई। अब म तपाईँलाई कोसिस गर्दैछु बताउनुको लागि। जब प्रभुले यो उखान भन्नुभयो नि, त्यति बेलाको मान्छेलाई सबैजनाको दिमागमा क्वेसन आउँदै थियो, समथिङ्स रङ। किनकि बिउ छर्ने मान्छेले बाटोमा कहिले पनि छर्दैन। जो मान्छे बिउ छ नि, त्यो बिउ भएको मान्छे यति केयरफुल हुन्छ। बिउ चाहिँ नि कसरी राख्छ भनेदेखि, गाउँ बस्तीमा जानुभयो भनेदेखिलाई जो हार्भेस्ट आएको हुन्छ, हार्भेस्टले उनीहरूले सालभरि खानुपर्छ। बुझ्नुहुन्छ? सालभरि खानु पऱ्यो मान्छेले, होल इयर सर्भाइभ गर्नु पऱ्यो। तर त्यो फार्मरले नि पहिला चिज के छुटाउँछ थाहा छ तपाईँलाई? हार्भेस्टबाट के छुटाउँछ? बिउ छुट्याउँछ। वाइ? बिउ किन छुटाउँछ भनेदेखिलाई, त्यो बिउ चाहिँ पचाएन भनेदेखिलाई नेक्स्ट इयरको के छैन, उसको हार्भेस्ट छैन। आर यु फलोइङ द पोइन्ट? भनेपछि बिउ चाहिँ सुनको लेभलमा आउँछ, सुनको लेभलमा, विजडमको लेभलमा आउँछ। जस्तै भोकाको फार्मर भन्यो, त्यो फार्मरले डिसिप्लिन गर्छ नि, भन्छ कि हो हामीलाई भोक लागेको छ, मेरो नानीलाई अनिकाल परेको छ, तर पनि हामीले फ्युचरलाई हेरेर चाहिँ पहिला सुरु चाहिँ हामीले पकाउनुभन्दा पहिला चाहिँ हामीले के छुटाउनुपर्छ? बिउ छुटाउनु। द्याट मिन्स इज सो प्रेसियस। त्यही कारण बिउ छर्ने मान्छेले जहाँ पाइ त्यही छर्दैन। बिउ छर्नुभन्दा अगाडि उसले के बनाउँछ? फिल्ड तयारी हुन्छ। आज पास्टर बोहरूको प्रब्लम के भन्नुहोस् त? पास्टर बोले प्रचार राम्रै गरेको हो नि, चर्चमा आउने मान्छेहरू के तयार भएको हुँदैन? बिउ छर्ने त्यो ट्याङ तयार भएको हुँदैन। बुझ्नु हुँदैछ? त्यो हात तयार नभएपछि चाहिँ जस्तै बक्ता लिएर बोलायो भने पनि त्यो ढुङ्गामा पानी फ्याँक्छ जस्तै हो। यसो हुन्छ त्यहाँदेखि। त्यो बुझ्नुहुन्छ? बडीमा चाहिँ हुन्छै। हाम्रो मान्छेले यस्तो पनि भन्नु थालेको छ अरे,
हल्ला पास्टरको त अलिक पावर छैन रहेछ है पनि भन्नु थालेको रहेछ। आर यु फलोइङ द पोइन्ट? तपाईँलाई थाहा छ यो किन मैले तपाईँलाई आज यो टिचिङ ल्याउँदैछु भने नि हाम्रो क्रिस्चियनिटी कसरी सिफ्ट हुँदैछ बुझ्नु हुँदैछ? क्रिस्चियनिटी इज नट अन रिलिजन टु प्लिज योर बडी। तपाईँको शरीरलाई सेन्सेसन दिने क्रिस्चियनिटी चाहिँ रिलिजन होइन। इट डिल्स विथ योर हार्ट। तपाईँको लाइफको एक्सन डिसिजन, तपाईँको लाइफको रेस्पोन्सिबिलिटी डिल गर्ने चाहिँ प्रभुको प्रिन्सिपल हो। तर अहिले हामीले के गर्दैछौँ भनेदेखि आई डिन्ट फिल एनिथिङ, मलाई केही पनि महसुस गरिनँ भन्ने क्रिस्चियनिटीले चाहिँ के हुँदैछ महसुस। अघि मैले भने किक भेट्ने बानी भएको छ नि, एसिटोन। तपाईँले त्यो हर्मोन चलाउने बेसी थालेछ, लाइक भेटेको जस्तै। आज पनि धेरैले के भन्छ नि अहिले चर्चमा, आज कस्तो बस्यो दाबी मजा आयो। वाट यु मिन बाई मजा? चर्चमा मजा आयो भने चाहिँ के भने हो? होइन, भाषा राम्ररी चलाउनुहोस् है। इट्स अ भेरी डेन्जरस थिङ। बुझ्नु हुँदैछ? तपाईँले मजा आयो भन्नुहुँदैछ नि, डिफाइन मजा। तपाईँको मजालाई परिभाषा दिनुहोस् के हो? जबसम्म तपाईँ वर्डलाई चलाउन जान्नुहुन्न त्यसले तपाईँको लाइफमा काम गर्दैन। अघिदेखि म तपाईँलाई भन्दैछु, सो इम्पोर्टेन्ट। जब तपाईँले भन्नुहुँदैछ मैले आशिष पाएँ भन्नुहुन्छ नि, वाट डु मिन बाई आशिष पाएँ? कस्तो आशिष पाउनु भयो? कुन चाहिँ वर्ड? तपाईँ यहाँनिर म तपाईँलाई प्याटर्न सिकाउँदैछु। त्यो बिउ भनेको के हो? प्रभुको वर्ड। जमिन भनेको तपाईँको हार्ट। सो अब यहाँनिर हेर्दैछौँ, तपाईँले हार्भेस्ट देख्न चाहनुहुन्छ लाइफमा। तपाईँसँग म बिजनेस गर्न चाहन्छु भनेर भन्नुभयो भनेदेखिलाई पहिला बिउ छर्ने मान्छेले के गरेको हुन्छ? बिउ चाहिँ के भन्नुहोस् त? तपाईँको भिजन पनि हो, तपाईँको ड्रिम्सहरू हुन्छ, तपाईँलाई केही इच्छाहरू लागेको हुन्छ। तर त्यो इच्छा लागेर चाहिँ तपाईँले जो पाइ त्यसलाई बाटोमा तपाईँ जाँदै गएर भएर भयो सुन न एकछिन बस्नु त भाइ, म बिजनेस गरौँ भनेको। के थाहा गर न तिमीलाई के मतलब? यो तपाईँले आज हाम्रो मान्छेलाई किन बाइबलमा किन मरियमको बारेमा प्रभुले किन यीशुले परमेश्वर पिताले मरियमलाई यीशु जन्माउनुलाई छान्यो? आज सिक्रेट भनिदिएको तपाईँ। मरियम त्यस्तो बेसी चल्दैन थियो, त्यही कारणले हाम्रोहरू चाहिँ मरियम चाहिँ अहिले भएदेखि नि यीशुलाई एबर्सन गर्थ्यो पक्का भनिदिएको मैले। किन भाइ इन्स्टाग्राममा आउँथ्यो, मलाई त एन्जलले आएर भन्यो यस्तो भयो भने त सब खाना त्यहाँ जर्नलिस्ट गएर हेरो त गएर त मरियमलाई त खतम बनाइदिन्थ्यो। प्रभुको कत्रो प्लान चाहिँ अबर्ट हुन्थ्यो त्यहाँनिर। तर बाइबलले के भन्छ? मरियमले सबै कुरा केमा राखे भन्छ? मनाइमा राखे भन्छ। इट्स सो प्रेसियस। बुझ्नुहुन्छ? तपाईँको लाइफमा आएको वर्डलाई चलाउनु सिक्नुहोस्। तपाईँले सोच्नुहुन्छ चर्चमा गएर के हुन्छ? तपाईँले चर्च बुझेको छैन, त्यही कारण केही पनि भएको छैन। यदि तपाईँले चर्च बुझेको भए, चर्चमा आउँदै गरेको वर्ड बुझेको भए, तपाईँको लाइफ कहाँ पुगिसक्थ्यो अहिलेसम्म? त्यही कुरा हो। तर त्यो कुरालाई बुझ्ने पर्सपेक्टिभ चेन्ज हुने बित्तिकै त्यही वर्ड तपाईँको लाइफमा अर्कै पाराले काम गर्नु थाल्छ। त्यही कारण म तपाईँलाई भन्दैछु, परमेश्वर इज नट अ रेस्पेक्टर अफ म्यान। परमेश्वरले हामी सबैजनालाई एउटै वचन दिनुभएको छ। कतिले त्यही वचनलाई चलाएर अगाडि जाँदैछ, कतिले त्यही वचन हातमा राखेर पनि केही भएको छैन। सिम्पल भाषा चाहिँ के हो भने तपाईँले प्याटर्न बुझ्नु पर्यो। सो यहाँनिर तपाईँले नम्बर 1 के गर्नु भने प्रिपेयर द ग्राउन्ड। तपाईँले जमिन तयार गर्नु पर्यो। बिजनेस गर्न चाहनुहुन्छ भने तपाईँले सर्वे गर्न सिक्नु पर्यो। हाम्रो स्कुल अफ बिजनेस चल्छ। हाम्रो नेपालीले बिजनेस कसरी गर्छ म भनिदिन्छु तपाईँलाई। एकजना बहिनी आएको थियो, राम्रो केटी, अनि उसले चाहिँ रेस्टुरेन्ट बिजनेस गर्ने। र हामीले उसको बिजनेस प्लानहरू हेऱ्यौँ अनि हामीले भन्यो बहिनी तिमी रेस्टुरेन्ट खोल्छौ एक दिन, द्याट इज यर फ्युचर। अहिलेको लागि चाहिँ तिमी कसैको रेस्टुरेन्टमा गएर इन्टर्न गर, सिक, अर्काको पैसामा तिमी सिक। होइन सर अर्काकोमा सिकिरहनु भने पैसा कमाइहाल्छु। मैले न न न होइन होइन। त्यो बहिनीले बाउको 7 लाख रुपियाँ लगेर बिजनेस थाल्यो। हामीले नो हुँदैन भन्दा पनि बाउ पनि अब छोरीलाई सपोर्ट गर्ने। अघि हामी एन्टाइटलमेन्ट बुझ्नुहुन्छ नि है, बाबु तिमी सक्छौ यस भनेर त्यो पार्टिसिपेट गर्दा सर्टिफिकेट पाउने जेनेरेसन चाहिँ त्यस्तो हुन्छ, बुझ्नुभयो? अनि उसले गएर खोल्यो रेस्टुरेन्ट। 3 महिनामा 7 लाख पनि गयो। बहिनी पनि कता भनेर अहिले कुन चाहिँ ठाउँमा के काम गरिरहेछ। अनि मलाई त्यो देख्दै गरेर यस्तो चित्त दुख्छ क्या, प्याटर्न नबुझ्नु। लाइफमा सक्सेसको हार्भेस्टको प्याटर्न छ, बुझ्नुभयो? तपाईँ सबैजनाले आज सपना पटुल्न सिक्नुहोस्। त्यो सपनालाई मनमा राख्न सिक्नुहोस्। पहिला तपाईँलाई प्रभुले बोलेको छ तँलाई म मिनिस्ट्री दिन्छु भनेको छ भनेदेखि गएर हल्ला नगरिरहनुहोस् न। कोठा थुनेर प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्। जब तपाईँ मच्योर हुन्छ सिड त फुट्छ नि। पहिला तपाईँलाई थाहा छ सिड कहाँ झर्छ भन्नुहोस् त? जमिनमा झर्छ नि।
त्यो सिट चाहिँ डार्कनेसमा जानुपर्छ पहिला चाहिँ। लेट मी रिमाइन्ड यु द्याट। तर तपाईँ त डार्कनेसमा जाने होइन। अहिले त कस्तो छ भन्नुहोस् त, यहाँ कतिजना पास्टरहरू हुनुहुन्छ होला, उहिले हामीले 35 mm को क्यामेरा चलाउँथ्यौँ। कसले चलाउनु भएको पास्टरको थाहा छ तपाईँलाई? 35वटा मात्रै सर्ट हुन्थ्यो, कति होसियारीसित खिचिन्थ्यो। कसलाई थाहा छ त्यस्तो खचाक्कै गर्ने क्यामेरा? मैले पनि चलाएको नि। अब अहिले चाहिँ म तपाईँलाई देखाइदिन्छु ल, तपाईँहरूलाई नि त्यस्तो क्यामेरा थियो भने थाहै छैन। अहिले त्यस्तो भयो क्या, देखिहाल्ने 1 सेकेन्ड पनि लाग्दैन प्रोसेस गर्नु। तर परमेश्वरको चाहिँ अहिले पनि 35 mm कै क्यामेरा छ। परमेश्वरले डिजिटल क्यामेरा चलाउँदैन। जब त्यो 35 mm को क्यामेराको रोल तपाईँले लानुहुन्छ नि, तपाईँ पैसाले गर्नुभएको छ भनेदेखिलाई त्यो चाहिँ एउटा रुम हुन्छ। त्यो रुमको नाम के हो थाहा छ तपाईँलाई? डार्क रुम भन्थ्यो। आज गएर गुगल गर्नुहोस् 35 mm को फिल्मलाई डेभलप गर्नु कसरी गर्नुपर्छ। द वर्ड दे युज टु युज इज डेभलप। के अरे? डेभलप। फिल्मलाई के गर्नुपर्छ? नेगेटिभलाई पोजिटिभ बनाउनको लागि डेभलप गर्नुपर्छ भन्ने वर्ड चलाउँथ्यो। अनि त्यो डेभलपमेन्ट चाहिँ कहाँ हुन्थ्यो? डार्क रुममा हुन्थ्यो। सिड चाहिँ कहाँनिर उम्रिन्छ भन्नुहोस् त? अँध्यारोमा, जमिन मुनि उम्रिन्छ। तपाईँहरू फ्रिज खोलेर दुध खोल्नेहरूलाई म भन्दैछु है, बिउ चाहिँ कहाँ उम्रिन्छ अरे? जमिनको भित्रको अँध्यारो ठाउँमा उम्रिन्छ। तर तपाईँहरू धेरैजना प्याटर्न नबुझ्नु भएको कारण चाहिँ यो हो कि तपाईँलाई त्यो जमिन मुनि गएर मर्नु नै मन लाग्दैन। बिउ चाहिँ मर्नुपर्छ अनि मात्रै चाहिँ तपाईँले के पाउनुहुन्छ? हार्भेस्ट पाउँछ। द्याट्स द रिजन वाइ तपाईँको जेनेरेसनको प्रब्लम के भनेदेखि तपाईँ नमरिकन फेमस हुनु खोज्नु हुँदैछ। यीशु मर्नु भयो, त्यसपछि यीशु फेमस हुनुभयो। यीशुले पौडी उठ्नुभयो अनि त्यसपछि संसारलाई सुसमाचार घोषणा गर्नुभयो। तपाईँको जेनेरेसनले यो हार्भेस्टको प्याटर्न बुझ्नु हो भनेदेखिलाई पहिला जमिन तयार गर्नु पर्यो अनि त्यसपछि के हुनु पर्यो? तपाईँ सिड चाहिँ त्यहाँभित्र के हुनु पर्यो? मर्नु पर्यो। तपाईँ छेउछाउमा तिमी मर्नु पर्ने रहेछ भनिदिनु नि। सिड मरेन भने सिड कहिले पनि प्लान्ट हुँदैन। नम्बर 1। नम्बर 2, तपाईँले सिड खानु जान्नु पर्यो। मेरो वाइफ कहिले पनि खेती नगरेको, मलाई बिहा गरेपछि उसले यस्तो यस्तो सिडहरू लिएर आउँथेँ कि त्यसको सिजनै नभएकोले रोप्नु कोसिस गरेँ। मैले भने नो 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 नो, मेरो जो काम गर्ने दाजु हुने थियो, अब बिचारा रेस्पेक्ट गरेर मेरो वाइफलाई हुन्छ बहिनी म रोपिदिन्छु भनेदेखि मना गरेर खुसीका हाँस्दै गरेको हुन्थ्यो। अनि मेरो वाइफलाई अब डिस्करेज हुन्छ भनेर ल ल हामी रोपिदिन्छ भनेर भन्थ्यो। तर मेरो त्यो दाजुले पर लगेर चाहिँ त्यो त कहाँ है भाइ, यहाँ अहिले रोप्यो भने त उम्रिँदैन नि भन्थ्यो। बुझ्नुहुन्छ? सिड छ भन्दैमा रोप्ने टाइमिङ पनि थाहा हुनुपर्छ। तपाईँ कतिजनाको सिड छ तर तपाईँले बेड टाइममा रोप्ने कोसिस गर्नुहुन्छ। तपाईँको त्यो सिड रोप्ने सिजनै आएको छैन होला अहिले। फेरि त्यो सिडलाई तपाईँको छातीमा मात्रै राख्नुपर्छ अहिले। जब तपाईँको सिड तपाईँले चुज गर्नु सिड, के सिड रोप्नु हुँदैछ। अहिले हाम्रो मकै फल्ने सिजन छ माथि, मजाको। तपाईँहरू जस्तो खल्लो हुँदैन हाम्रो माथिको मकै चाहिँ गुलियो हुन्छ नि। तपाईँलाई त्यति पनि थाहा छैन होला। मेरो नानीहरूलाई बस्तीको चिकन र ब्रोइलरको डिफ्रेन्स पनि थाहा छैन क्या। अस्ति मैले राखेर 1 घन्टा बुझाउनु पऱ्यो वाट इज द डिफ्रेन्स बिट्विन बस्तीको कुखुरा एन्ड ब्रोइलरको कुखुरा। तपाईँको जेनेरेसन त्यस्तो भइसकेको छ, बुझ्नु? त्यही कारण यो हार्भेस्टको प्याटर्न नबुझेको कारण त्यही हो। तपाईँले पनि सोच्नुहुन्छ होला कि बटन दबाउँदा लाइफ हुन्छ भनेर। त्यो चाहिँ फेसबुकमा मात्रै हुन्छ, लाइफमा बटन दबाउँदा हुँदैन। लाइफ चाहिँ प्रोसेसबाटै जानुपर्छ। जति नै हार्ड होस् लाइफ चाहिँ प्रोसेसबाटै जानुपर्छ। बटन दबाउँदैमा, फोन गर्दैमा तपाईँको लाइफ बन्दैन। लाइफ हेज टु गो थ्रु प्रोसेस। लाइफ चाहिँ तपाईँको सिड चाहिँ तपाईँले भुइँमा फ्याँक्नै पर्छ। अनि जब तपाईँले सिजन पाउनुहुन्छ, रोप्नुहुन्छ, त्यहाँदेखि थर्ड थिङ के गर्नु पऱ्यो भने तपाईँले सिड रोपेर छोडिदिएर कहाँ हुन्छ? हुँदैन नि। एन्ड सिडलाई जोगाउनु पनि जान्नुपर्छ। यु हेभ टु प्रोटेक्ट द सिड। पानी हाल्नु पऱ्यो। अब यसलाई म तपाईँलाई तपाईँको लाइफमा उतार्ने कोसिस गर्दैछु। मानिलिनुहोस् तपाईँको लाइफमा परमेश्वर मिनिस्ट्रीको सपना दिनुभएको छ। नम्बर 1 तपाईँले मर्नुपर्ने ठाउँ चाहिँ के भन्नुहोस् त? कसैको अधीनमा बसेर काम गर्नु सिक्नु भनेको। अहिलेको जेनेरेसन मेरोमा आउँछ, हजुर मलाई मिनिस्ट्री गर्नु पर्यो भाइ, अधीनमा बसेर हामीसित काम गरौँ न। यो अधीन भन्ने शब्द नै मन पर्दैन। अधीन भनेको यस्तो भनेको होइन नि, मेन्टोरिङ भनेको हो नि। तपाईँलाई थाहा छ बाइबलमा जहिले पनि परमेश्वरले चेला बनाउनु भयो। किन चेला बनाउनु भयो? किनकि चेलाले जानेको छैन नि। तर 3 वर्ष बस्दै गर्दा तपाईँलाई थाहा छ यो अनोइन्टिङ भन्ने शब्द चाहिँ अहिले हाम्रो चर्चहरूमा यस्तो केयरलेसली चलाउँछ कि अनोइन्टिङ पाएँ नि, अनोइन्टिङ, त्यसरी अनोइन्टिङ पाउने भए त कस्तो राम्रो हुन्थ्यो है।
ओल्ड टेस्टामेन्टमा अनोइन्टिङ कसरी पाउँथ्यो भन्नुहोस् त, जब उसको मेन्टरसँग मासा भन्ने शब्द चला जाए, घोटिनु भनेको त्यो मेन्टरसँग जब मेन्टी घोटिनु थाल्छ नि, सँगै चल्नु। तपाईँले रब्बी भन्ने शब्द सुन्नु भएको छैन त्यो न्यू टेस्टामेन्टमा? रब्बी भनेको चाहिँ के भने नि, रब्बीको पछि पछि चेला हुन्छ। रब्बी त्यति बेला हुन्छ जब पिपल स्टार्ट्स टु फलो हिम। रब्बी आफै म रब्बी भन्नु पाउँदैन थियो। अहिले त हाम्रो भुइँफुट्टाहरू पुरा छन् त होइन, तर त्यति बेला चाहिँ हुँदैन थियो। तपाईँकोमा रब्बीको गुण हुनु पर्यो, अनि रब्बीको पछि जब चेला, अनि चेलाको प्रार्थना चाहिँ के हुन्थ्यो अरे नि, म मेरो रब्बीको यति नजिकमा हिँड्न चाहन्छु ताकि उहाँको स्यान्डलले उछिटाएको बलुवाको धुलोहरू चाहिँ मेरो शरीरमा पर्नु सकोस् भनेर चाहिँ चेलाले प्रार्थना गर्यो। आर यु फलोइङ द पोइन्ट? त्यो चाहिँ के हो भनेदेखि नि, मिनिस्ट्री चाहिँ नि किताब पढेर आउँदैन। किताबले हेल्प गर्छ तपाईँलाई प्रिन्सिपल बुझ्नुमा, तर मिनिस्ट्री चाहिँ कसरी आउँछ भनेदेखि तपाईँ अहिले सक्सेसफुल मान्छे हुने नि, अब अहिले चाहिँ युट्युबको जमाना आयो नि त। तपाईँले क्रेजी केटी अर्काले सुसाइड गर्दै गरेको भिडियो हाल्दाखेरि पनि 10 लाखले हेरिदिइहाल्छ, पैसा पाउँछ। अब हुन्छ होला त्यस्तो, तर तपाईँ सबैजनाले त्यस्तो भिडियो बनाउनु बनिएको हो कि मलाई थाहा छैन। तपाईँको लाइफमा तपाईँ सक्सेसफुल हुन चाहनुहुन्छ भनेदेखि तपाईँले हार्भेस्टको प्याटर्न पछ्याउनु पर्यो। अधीनमा बस्नु भनेको चाहिँ तपाईँलाई हेप्नु भनेको होइन। तपाईँको आकार नभएको जीवन, आकार नभएको सपनालाई चाहिँ त्यो मेन्टरले तपाईँलाई के दिनु थाल्छ, बिस्तारै आकार दिनु थाल्छ। तर अहिलेको जेनेरेसन सुन्नै मान्दैन। तपाईँ नसुनेको कारणले गर्दा तपाईँको जीवनमा फल फलेको छैन। खास दिस इज गड्स वे। आइएम सरी। तपाईँ प्रोटेक्सनमा आउनु भनेको चाहिँ त्यो हो। तपाईँको लाइफमा तपाईँलाई थाहा छ डिसाइपलसिप भनेको वर्ड चाहिँ के हो भने त कन्फ्रन्टेसन भनेको। तिम्रो लाइफ त यो भएन नि भनेको, तर हामीले त्यस्तो भनेकै मन पर्दैन। हामीले के भन्छ, तेरो बाउको खासु, दिस इज द एटिट्युड। बुझ्नु हुँदैछ? म सिक्न चाहदिनँ भन्ने एटिट्युड हो यो चाहिँ। अनि इट्स अ भेरी डेन्जरस थिङ। हेर्नुहोस् है भाइ बहिनीहरू, इट्स अ भेरी डेन्जरस थिङ। जिन्दगीमा नि तपाईँले सबै कुरा जानेको छैन। एक दिन एउटा मान्छे फिलोसफर नौकामा जाँदै थियो अरे, अनि एउटा नाविकलाई सोध्यो अरे, माझी दाईलाई, तिमीले यस्तो यस्तो किताब पढेको छौ भने, हजुर म त पढेकै छुइनँ, जिन्दगी केही देखेको छैन, यस्तो ठाउँमा गएको लामो गफ दिएछ उसले। माझीले भने मलाई त केही आउँदैन हजुर, म त सिम्पल माझी हो। जाँदा जाँदा हावा चले त बोट क्याप्साइज भएर बोट डुबेछ। तर त्यो फिलोसफरलाई के अरे पौडी खेल्नु चाहिँ आउँदैन थिएछ। त्यहाँ माझी दाईले मरेर बचाएर चाहिँ निकालेछ। अनि छेउमा पुगेर किनारमा पुगेर तपाईँलाई सबै आउँदो रहेछ, अर्को बेला चाहिँ पौडी खेल्नु सिक्नुहोस् ल भनेर भनिरहेको। बुझ्नुहुन्छ? लाइफमा हामी सबै कुरा जानेको छैन है। अनि तपाईँले युट्युब हेऱ्यो भन्नेमा तपाईँले सबै बुझेको छैन। अहिले तपाईँले युट्युब हेरेर खाना पनि पकाउन जान्दैछ, तर पनि त्यहाँ 2-3वटा कुरा मिस भइराखेको हुन्छ। बुझ्नुहुन्छ? किनभनेदेखिलाई त्यो सेफसँगै सिकेको र सेफले युट्युबमा सिकाएकोमा आकाश र पतालको फरक हुन्छ। त्यही कारणले गर्दा तपाईँको लाइफमा मेन्टर्सहरू चाहिन्छ। हार्भेस्ट आउनु हो भनेदेखिलाई यु निड टु प्रोटेक्ट द सिड। कसरी सिडलाई प्रोटेक्ट गर्नु तपाईँलाई युट्युबले सिकाउँदैन, त्यो चाहिँ तपाईँले मान्छेबाट सिक्नु पर्यो। एन्ड देन जब तपाईँले त्यो हार्भेस्ट त आउँदै गरेको हुन्छ, अनि हार्भेस्टलाई राइट टाइममा तपाईँले हार्भेस्ट गर्नु सिक्नु पर्यो। मैले झन्डै 10 वर्ष अगाडि सनफ्लावरको कल्टिभेसन गर्दै थिएँ। मेरो साथी एकदम पर्सुएसिभ सेल पर्सन थियो। अनि उसले मलाई भन्दै थियो, तिमी लगाऊ। मैले भने मलाई प्रार्थना गरेर चाहिँ प्रभुले सानो थाल भनेको थियो। मैले भने म सानो 1 गरामा रोप्छु ल भन्दै गर्दा उसले हेर 1 हेक्टरबाट 55,000 को प्रफिट हुन्छ भन्दै थियो। मलाई लोभ लाग्यो। मैले 1 गरामा नरोपेर 10 हेक्टर्स जमिनमा रोपेँ मैले। अनि मेरो भाइहरूले मलाई हाम्रो नि सनफ्लावर त 8 इन्चको डायमिटरको छ, पुरा सिड्स आएको छ, मान्छेहरू फुल खिच्नु नक्सा खिच्नु आउँदैछ, रोमान्ट भइरहेछ त्यहाँनिर। म गजबकै भएँ। अरे हामी मेमा चाहिँ हार्भेस्ट गर्नुपर्ने, तर हामीलाई थाहा थिएन अर्ली मनसुन आउँछ भनेर। हार्भेस्ट गर्नुको 1 दिन अगाडि चाहिँ यस्तो डरलाग्दो पानी आयो। म फर्केर आउँदा हाम्रो सबै सनफ्लावर भइयो। 10 हेक्टर्स मैले कस्टली, मेरो फर्स्ट भेन्चर झन्डै 1.5 लाख रुपियाँ मैले हराएँ त्यहाँ। अमिलो भएर मैले के हो प्रभु के सिक्नु छ मैले यहाँबाट भन्दै गर्दा प्रभुले एउटा चिज भन्यो, हार्भेस्ट आएपछि चाहिँ हार्भेस्ट चाहिँ टाइममा हार्भेस्ट गर्नु। बुझ्नुहुन्छ? फलेपछि पनि मान्छेले छोड्नु हुँदैन। यु नो हाउ टु टेक द हार्भेस्ट। सो आज तपाईँलाई मैले सिम्पल कुरा के भन्यो भनेदेखि तपाईँको लाइफ म्याजिक छैन। रिलेसनसिप
हस्बेन्ड वाइफ हुन चाहनुहुन्छ, अहिले प्रेममा माया प्रेममा लट्ठु हुनुहुन्छ, आँखामा हेरेर कस्तो मजा आएको, यस अहिले मजा आउँछ। तर इफ यु हेर्नुहोस् त अहिले त हाम्रो क्रिस्चियनले नराम्रो कल्चर लिएको छ, दे इन्भेस्ट एभ्रिथिङ इन वेडिङ एन्ड डोन्ट डु एनिथिङ फर म्यारिज। फोटोग्राफर चाहिन्छ, यत्रो केक चाहिन्छ, 80,000 को गाउन चाहिन्छ, कन्टिनेन्टल इन्डियन चाइनिज खाना बनाइराखेको हुन्छ, सबै पैसा फर्स्ट दिनको लागि खर्च गर्छ। तर तपाईँको म्यारिज बनाउन चाहनुहुन्छ भनेदेखिलाई सेम प्रिन्सिपल, कसमाथि बेस्ट गर्ने, को तपाईँको रिलेसन, यो प्रिन्सिपल जो छ नि तपाईँको लाइफको एनिथिङ जे कुरामा पनि तपाईँले काम गर्नुहुन्छ। सो हामीले के हेर्नु, नम्बर 1 तपाईँको सिडलाई हेर्नुहोस्, तपाईँको ग्राउन्डलाई हेर्नुहोस्, रोपिसकेपछि त डार्कनेसमा जान तयारी हुनुहोस्। तपाईँले बिजनेस थाल्ने बित्तिकै बिजनेस सक्सेसफुल हुँदैन, मिनिस्ट्री थाल्ने बित्तिकै मिनिस्ट्री सक्सेसफुल हुँदैन, तपाईँले गीत गाउँछु भनेर थाल्ने बित्तिकै तपाईँले गाउने बित्तिकै तपाईँलाई मान्छेले दिँदैन, मान्छेले तपाईँलाई खुसी गर्छ। मलाई पनि तपाईँले थाहा छ छैन, हामी यहाँ महेश्वरी भवनमा हाम्रो पहिला कन्फरेन्स हुन्थ्यो, मैले भर्खर वर्सिप गीत गर्नु सिक्दै थिएँ, त्यति बेला वर्सिप लिडर पनि बन्दैन थियो, आजभन्दा मैले 25 वर्ष अगाडि कुरा गरेँ। एकजना हाम्रो हिमालयन रिजन एकै भयङ्कर पास्टर भयो, ठुलै पास्टर भयो, आउनुभयो, भाइले आउनुहोस्, हजुर तपाईँले गीत त गाउनु रहेछ कि वर्सिप, रन क्यानोले सुनेको छ नाम, हजुर पास्टर मलाई रन क्यानोले मनपर्छ, रन क्यानोले गाएको सुनेको छ, कसरी गाउँछ पास्टर, रन क्यानोले गाउँदा चाहिँ नि 100 फिटको छाँगा खसेको जस्तो गाउँछ, हो गरेर गाउँछ, भाइको त्यस्तो छैन रहेछ त्यस्तो गाउनु भन्यो। अब म सानो त्यति बेला कोठामा गएर रुए प्रभुसँग, प्रभु बल्ल बेला गीत गाएको पनि यस्तो भन्थ्यो, गाउँदिनँ, अब त गिटार बोकेर जान्छु घर, सम्झिँदै गर्दा प्रभुले मसँग सानो कुरा बोल्नुभयो, ओइ मेरो रन क्यानोली त छँदैछ, मलाई त रन कार्के पो चाहिएको थियो त भने, यसो सोचेँ, ए हो त है भने अरे आई स्टेड अन। हेर्नुहोस् है, एउटा वर्डले डिस्ट्रोय गर्नु सक्छ है तपाईँको लाइफ, बुझ्नु हुँदैछ? त्यही कारण तपाईँको सुन्ने कान प्रोसेस गर्ने कुरा, त्यही अघि मैले तपाईँलाई माइन्डको कुरा गरेको थियो, तपाईँको कोर स्ट्रङ छ भने मान्छेले भनेको कुरालाई प्रोसेस गर्न सक्नुहुन्छ। कसैलाई त खतम रहेछ, थ्याङ्क यू, ओ प्रोसेस इट। तपाईँलाई थाहा छ बन्द भएको घडी पनि दिनमा 2 खेप राइट हुन्छ, इट्स ओके, कोही कोही कुरा राइट हुन्छ मान्छेले भनेको कुरा, तर सबै कुरा सिरियसली लिनुपर्ने कुराहरू छैन। मैले त्यो दिन त्यो पास्टरले भनेको कुरा चाहिँ मनमा लिएको भएदेखिलाई अहिले म हेल्दी भए चाहिँ हुन्थ्यो होला, बुझ्नु हुँदैछ? तपाईँको लाइफ माथि जानु र तल जानु कसको हातमा छ? चक्रियो, त्यो इन्फर्मेसन पाउनुहुन्छ, तर हाउ डु यु प्रोसेस द्याट इन्फर्मेसन? सो मलाई पनि निकै मन दुख्यो, 2 घन्टा चाहिँ मन दुखेकै हो, तर मैले लास्टमा प्रभुको आवाज सुनिन्, प्रभुले भन्नुभयो मलाई रन क्यानोली त छँदैछ, मलाई चाहिँ रन कार्के चाहियो भने, ठिक छ प्रभु, आई विल बी रन कार्के, म रन क्यानोली जस्तो हुन पनि कोसिस गरेँ। आज तपाईँले धेरैजना हुनुहुन्छ, तपाईँ आफै नभएर अर्का हुने कोसिस गरिरहनु भएको छ, त्यही कारण तपाईँको फल नलागेको। प्रभुले आएर भन्छ तोही हुन हो कान्छा, तोही हु, तपाईँ कान्छा त कान्छै हुनु माग्दैन, प्लिज बी योर सेल्फ। प्रभुले तपाईँलाई जुन चाहिँ ढाँचामा बनाउनु भएको छ त्यो ढाँचालाई बुझ्नुहोस्, त्यो ढाँचामा प्रभुले अनोइन्टिङ दिनुहुन्छ, त्यो पद्धतिमा प्रभुले आशिष दिनुहुन्छ। लास्ट कुरा रिलेसनसिपको प्याटर्न भनिकन म तपाईँलाई अन्त गर्न चाहन्छु। रिलेसनसिपको स्टेप्स हुन्छ, एनिथिङ स्टार्ट्स विथ एन इन्ट्रोडक्सन। जस्तो आज म तपाईँहरूको बिचमा छु, इट्स एन इन्ट्रोडक्सन बिकज अफ नितिन भाइ। नितिन भाइलाई मसँग परिचय गराउने समीर भाइ, बुझ्नुहुन्छ? सबै कुरा इन्ट्रोडक्सनबाट सुरु हुन्छ। तर तपाईँले के बुझ्नुपर्छ भनेदेखि नि कोही कोही इन्ट्रोडक्सन चाहिँ यस्तो हुन्छ कि त्यो इन्ट्रोडक्सनले तपाईँलाई हेर्नु अब यो मान्छेसँग चाहिँ हुँदैन। कोही कोही रिलेसनसिप इन्ट्रोडक्सनदेखि उता जाँदैन, कोही कोही रिलेसनसिप इन्ट्रोडक्सनदेखि लिएर इन्टिमेसीमा पनि जानु सक्छ। तर तपाईँ र म हामीले बुझ्नुपर्ने इन्ट्रोडक्सनदेखि तपाईँ नेक्स्ट लेभलमा केमा जानुहुन्छ? तपाईँ अक्वेन्टेन्समा जानुहुन्छ। तपाईँ लु त कफी पिउँ, ल त भेटौँ न, चिया खाउँ, यहाँ वर्सिप टिममा आउँदाखेरि बात मारौँ भन्ने खालको हुन्छ। किन हाम्रो प्रब्लम के छ हाम्रो ठाउँमा? रिलेसनसिप चाहिँ यसो हेर्छ, चिठी पठाइहाल्छ, हामी बिहा गरौँ न भन्छ, अनि बिहा पनि भइहाल्छ। द्याट्स अ बिग प्रब्लम, ह्युज प्रब्लम। किनकि हाम्रो सबै कुरा चाहिँ परमेश्वरको रिलेसनसिपको प्याटर्न चाहिँ के छ भन्नुहोस् त? इट्स एन इन्ट्रोडक्सन, अक्वेन्टेन्स एन्ड फ्रेन्डसिप एन्ड देन फेलोसिप एन्ड लास्टमा इन्टिमेसीमा हो। जस्तै तपाईँलाई थाहा छ प्रोसेस चाहिँ प्रोटेक्सन हो। बहिनी राम्रो सुनिराख्नुहोस् है, रिलेसनसिपमा प्रोसेस चाहिँ प्रोटेक्सन। यदि तपाईँको बोयफ्रेन्डले इन्ट्रोडक्सनदेखि एकैचोटि इन्टिमेसीमा जाँदैछ भनेदेखि उसलाई त्यही दिन कट्टी गर्दा हुन्छ गरिखा, बिकज हि इज नट वर्दी।
तपाईँको लागि वर्दी मान्छे होइन, त्यो मान्छेले इन्ट्रोडक्सनदेखि अक्वेन्टेन्समा आउनु पर्यो। मलाई चिन, मलाई बुझ, म पनि तिमीलाई बुझ्न चाहन्छु। रिलेसनसिप, मिनिस्ट्री सबै कुरा यही प्रोसेसबाट सुरु हुन्छ। अस्ति भर्खर मात्रै एकजना साथी आएको थियो, साथी त भन्नु मिल्दैन, चिनाजाना, मलाई आएर भने मलाई प्रभुले देखा तपाईँसित म एकदम राम्रो मित्र हुनुपर्छ। मैले भने तिमीलाई देखा, तर मलाई त देखाएको छैन, आई डोन्ट फिल इट, मलाई त गाह्रो हुँदैछ तिमीसित। बुझ्नुहुन्छ, मान्छे त्यस्तो पनि हुन्छ। रिलेसनसिप चाहिँ एउटा प्याटर्न छ। त्यो प्याटर्न चाहिँ के हो भने इन्ट्रोडक्सन, अक्वेन्टेन्स एन्ड फ्रेन्डसिपमा जाने। फ्रेन्डसिप भनेको कस्तो भन्नुहोस् त, बुझाबुझ गर्ने, बातचित गर्ने, कमन इन्ट्रेस्टहरू। कतिजना गएर कस्तो हुन्छ, बातमा बोलेको अर्कोलाई बोल्नै दिँदैन, द्याट इज नट फ्रेन्डसिप। उसको मात्रै सुनिदिनु पर्ने, उसको त अर्कोलाई बोल्नै दिँदैन, अर्कोलाई भन्नै दिँदैन। वाट इज फेलोसिप? फेलोसिप भनेको चाहिँ तपाईँ स्पिरिटको लेभलमा हेर्नुहोस् है, धेरैजनाले नि हाम्रो मान्छेले रिलेसनसिप बुझेकै छैन, विशेष नेपाली कल्चरमा। फोन नम्बर लिइराख्दा काम लाग्ने मान्छे काम लाग्नेको चाहिँ फोन लिइरहेछ, नम्बर नलाग्नेको त फ्याँकिदियो है, त्यो नचाहिने। बुझ्नुहुन्छ, रिलेसनसिप चाहिँ इन्भेस्टमेन्ट हो। मैले ठुलो कुरा सिकेँ, म धेरै विदेशीहरूसित काम गर्छु, अनि मलाई थाहा छ विदेशीसित काम गर्नु चाहिँ नि त्यो नेपालीमा उखान चाहिँ नि, पाकको मुख खाए पनि रातै, नखाए पनि रातै। ओहो, पास्टरहरू त विदेशी त हेर्दैछ, यसकोमा त भक्कु पैसा छ होला। आई हेभ गन पास द्याट, मैले त्यो गर्नु नागेँ। मैले एउटा चिज थाहा पाएँ, हाम्रो त्यो नेपाली मेन्टालिटी रहेछ क्या, विदेशी देख्ने बित्तिकै यसको पैसा खाउँ भने, अनि गर्छ पनि। तर मैले एउटा चिज थाहा पाएँ, अबाउट स्किल, अबाउट फ्रेन्डसिप। जस्तो मेरो एउटा साथी छ, 75 वर्ष पुगेको साथी, एउटा सक्सेसफुल बिजनेसम्यान थियो। उसले मलाई घरिघरि आउँदै भयो, भाइ रन त जवान छ अहिले, त बुढो भएर रिटायर हुँदाखेरि कसरी रिटायरमेन्ट हुँदछ भने, मैले अब हाम्रो नेपालीमा रिटायरमेन्ट शब्दै छैन। मिनिस्ट्रीको मान्छे त कहिले रिटायर हुँदैन, 80 वर्षसम्म पनि झुन्डेरै बस्नु पऱ्यो, किनभनेदेखि चाहिँ अब टर्चले स्याहार्छ। अब नयाँ पास्टरहरू इसासिएर त्यहाँ पोलिटिक्स गर्ला जति भइसकेको हुन्छ त्यहाँनिर, बुढो कहिले हट्छ र हामी आउँ भनेर। त मैले चाहिँ रिटायरमेन्ट सोच्दै थिएँ, अनि यो साथीले मलाई घरिघरि भन्ने रिटायर कसरी हुन्छ, अनि मैले कसरी रिटायर हुने, पैसा थुपार्दैछ, हाम्रो त मुस्किल पुजे कहाँबाट पैसा थुपाएर। तर मलाई उसले जहिले पनि च्यालेन्ज गर्ने के। अन्त मैले बुझ्नुहुन्छ तपाईँले, तब मलाई उसले रिटायरमेन्टको कुरा गरेँ नि, मेरो मनभित्र लड्डु फुट्यो क्या। त्यो बुढो त निकै धनी छ, म तैँले 300,000 लगेर ब्याङ्कमा राख्छु भनेर दिएन। बुढोले दिएन, पैसाको नाममा म ठ्याक दिएन, एक अन्सिम दिएन। मलाई एक दिन आएर उसको कम्प्युटर लिएर, आज तेरो लागि मैले एउटा चिज बनाइदिएको छु, त्यो तेरो कम्प्युटरमा हाल भनेर भन्यो। बुढोले झन्डै 2 दिन लगाएको थियो त्यो बनाउनु, प्रोग्राम बनाउनु। यस्तो हालेको त उसले मलाई हाइपोथेटिकल सिचुएसनमा मेरो फाइनेन्सको ब्यालेन्स सिट बनाइदिएको रहेछ। रनले यति पाउँछ, त्यो एक्ज्याक्ट होइन, यति बचाउँछ, र यो बचाएको पैसा यसरी बचाउँदै गयो भने रिटायर हुँदा त मलाई त करोडपति बनाइदियो बुढोले। यसो सोचेँ, अब सम्भावना त रहेछ यहाँनिर, हामीले नसोचेको पो रहेछ यहाँनिर। तर मैले यसो गरेँ भने म रिटायर हुने बेला मेरो करोड रुपियाँ हुने रहेछ भनेर मैले देखेँ। उसलाई भन्नुभयो, मोजेसलाई दिएको व्यवस्थाको वचनबाट त्यो यताउति नहल्ली, अनि चाहिँ तैँले सफलता पाउनेछस्। प्रभु आज त्यही कुरा तपाईँले हामीलाई दिनुभएको छ नि, म प्रार्थना गर्छु यो भाइ बहिनीलाई, तपाईँले जुन चाहिँ सफलता सोच्नु भएको छ, संसारले देखेको जस्तो धेरै धन सम्पत्ति नहोला, तर हाम्रो जीवनले प्रभु केही छाप छोडेर जानेछ, मान्छेको जीवनलाई बदल्नेछ। प्रभु हामी त्यस्तो जीवन जिउने अनुभव तपाईँले दिनुहोस्। यो टिमलाई, कोर टिमलाई आशिष दिनुहोस्, अनि सबै भाइ बहिनीलाई आशिष दिनुहोस्, यीशु प्रभुको नाममा आमेन।